सिन्क्रोनस जेनेरेटरलाई कसरी युज गर्ने म्याटल्याबमा त्यो कुराहरू हेर्छौँ है। त्यसपछि हामी के हेर्छौँ त फल्ट रेस्पोन्स भन्न खोजेको। फल्ट गयो भने चाहिँ के कस्तो खालको हाम्रो नेचर हुन्छ त, जस्तै वेभफर्महरू के कस्तो हुन्छ त्यो कुराहरू हामी हेर्छौँ है त। आजको टपिक अलिकति लामो नै छ होइन, आज कति भ्याइन्छ त्यति गरौँ है त, छिटछिटो गरेर पनि बुझ्नु पनि पर्यो होइन फेरि। सो हामी फर्स्टमा चाहिँ सिन्क्रोनस जेनेरेटर मोडलिङ गर्छौँ है, ठिक छ। त्यसपछि हामी इन्भर्टर डिजाइन गर्छौँ, सिन्क्रोनस मोडलिङ गर्छौँ फर्स्टमा। त्यसपछि हामी त्यसमा चाहिँ हामीले फल्ट रेस्पोन्स गर्छौँ किनकि यो दुईटा एक आपसमा रिलेटेड छ है। अनि लास्टमा चाहिँ हामी इन्भर्टर गर्छौँ है त। अब आज इन्भर्टर भ्याउँछ कि भ्याउँदैन हेरौँ के हुन्छ, भ्याइएछ भने हामी गर्छौँ है। ओके, अब सिन्क्रोनस जेनेरेटर पढेर आएको होला सबैलाई, मैले भनेको थिएँ होइन। त्यसमा हल्का सर्टकटमा केही भन्छु जेनेरेटरको बारेमा है, हुन त धेरैलाई थाहा छ होला, तै पनि जस्ट मलाई युज गर्ने टर्म्सहरूको मात्रै जानकारी दिन्छु है त। जस्तो एउटा जेनेरेटर भइसकेपछि जेनेरेटरभित्र के हुन्छ त, एउटा फिल्ड वाइन्डिङ हुन्छ, अर्को चाहिँ के हुन्छ त आर्मेचर वाइन्डिङ हुन्छ होइन है त। अब जेनेरेटर चाहिँ के हुन्छ, घुमाउने हुन्छ। केले घुमाउँछ जेनेरेटरलाई? पानीले घुमाउने हो। त्यो पानी फेरि केसले गर्दा जाने त टर्बाइनले है। सो हामीले त्यो जुन फ्लो छ नि त्यो फ्लोलाई हामीले चेन्ज गर्नुको मिनिङ के हो त, हामीले टर्बाइनको क्यारेक्टरिस्टिक चेन्ज गर्नु हो नि त होइन। सो यदि हामीले टर्बाइनलाई चेन्ज गऱ्यौँ, टर्बाइनको हामीले यदि नेचर टर्बाइनको जुन भल्भ हुन्छ नि, यदि हामीले त्यो भल्भलाई ठुलो सार्नु बनायौँ भनेपछि यहाँ फ्लो हुने जेनेरेटरमा फ्लो हुने पानी पनि के हुन्छ त कम हुन्छ। र त्यो भयो भनेपछि के हुन्छ त, यहाँबाट हाम्रो त्यो पावरको अनि त्यसपछि एक्टिभ पावरहरू रियाक्टिभ पावरहरू चाहिँ के हुन्छ त भेरी हुन्छ है। यदि मलाई एक्टिभ पावर होइन चेन्ज गर्नु पर्यो भने चाहिँ त्यो केसँग डिपेन्डेन्ट हुन्छ त, मैले जुन फ्लो छ नि यो फ्लो टर्बाइनबाट जुन फ्लो हुने हाम्रो पानी हुन्छ त्यो टर्बाइनको गेट भल्भ चाहिँ मैले इन्क्रिज र डिक्रिज गर्नु पर्यो। सो यो भन्नुको मिनिङ चाहिँ के हो भनेपछि हामीले जेनेरेटरलाई कन्ट्रोल गर्ने भन्नुको मिनिङ एउटा चाहिँ के हो त, टर्बाइनको हामीले गेट भल्भलाई कन्ट्रोल गर्नु है त। टर्बाइनको गेट भल्भलाई हामी कन्ट्रोल गर्छौँ है। सो यसलाई चाहिँ हामी के भन्छौँ त, टर्बाइन क्यारेक्टरिस्टिक्स, टर्बाइनको मोडलिङ पनि भन्छ है। सो जेनेरेटरभित्र के पर्दो रहेछ त, हाम्रो सिन्क्रोनस जेनेरेटरभित्र एउटा टर्बाइन भन्ने कम्पोनेन्ट पनि पर्यो है। अनि दोस्रो कुरा भनेको यहाँ हाम्रो फिल्ड वाइन्डिङ पनि हुन्छ। फिल्ड वाइन्डिङमा के हुन्छ त, हामीले करेन्ट पास गर्छौँ, डिसी करेन्ट होइन। सो यो कति करेन्ट पास गर्ने त यहाँ, सो त्यो पनि इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ, किनभने चाहिँ त्यो भनेको हाम्रो भोल्टेजसँग डिपेन्डेन्ट हुन्छ यो आउटपुट भोल्टेज। आउटपुट भोल्टेज हामीलाई कति चाहिन्छ त, जस्तै नेपालमा कति छ 400 भोल्ट छ 3 फेजको होइन। सो हामीलाई 400 भोल्ट चाहियो नि त होइन। त्यसको लागि चाहिँ हामी के गर्छौँ त, एउटा हाम्रो फेरि अर्को पनि कन्ट्रोल सिस्टम हुन्छ, त्यो भनेको चाहिँ के हो त, एक्साइटेसन कन्ट्रोल सिस्टम हो है त। सो हामीले जेनेरेटरलाई कन्ट्रोल गर्नु भन्नुको मिनिङ के हो त, हामीले यो टर्बाइन र एक्साइटेसनलाई कन्ट्रोल गर्नु हो है त। सो आज हामीले पढ्ने भनेको चाहिँ यो टर्बाइन र हामीले एक्साइटेसन सिस्टम कसरी कन्ट्रोल गर्छौँ त, यो कुरा चाहिँ हामीले पढ्ने हो। ओके, यो कुरा चाहिँ मैले पढेको होला फोर्थ इयरमा भनेपछि त, फोर्थ इयर र थर्ड इयरलाई त्यो कुरा पहिले नै थाहा थियो होला। अब सेकेन्ड इयर र फर्स्ट इयरलाई चाहिँ नयाँ हुनसक्छ होइन। सो पढ्यो होला सायद है। ओके, अब सबैजनाले चाहिँ म्याटल्याब ओपन गर्ने, म्याटल्याब त्यसपछि सिमुलिङ पनि ओपन गर्ने। म्याटल्याब सिमुलिङ ओपन गरेर नयाँ फाइल ओपन गर। सबैजनाको यस्तो आउनु पर्यो। म्याटल्याब ओपन नभएकोहरूले ह्यान्ड रेज गर त। यदि सबैजनाले म्याटल्याब ओपन गरिसकेको भए चाहिँ हामी अगाडि बढ्न सक्छौँ। नभएकोहरूले ह्यान्ड रेज गर है, सिमुलिङ नखुलेको अलिकति टाइम लाग्ने। अरू सबैको खुलिसकेको रहेछ होइन, 2 जना बाहेक। भोलिदेखि चाहिँ के गर्ने भनेपछि होइन, तिमीहरू क्लासको सेसनमा आउनुभन्दा अगाडि चाहिँ म्याटल्याब सिमुलिङ ओपन गरेर रेडी बनाएर राख्ने है त। त्यो खुल्न टाइम लाग्छ एकछिन होइन, त्यही भएर त्यसमा पनि टाइम लस हुन्छ हाम्रो। ल अब 4 जनाको मात्रै खुल्न बाँकी छ। खुलिसकेकोहरूले है, खुलिसकेकोहरूले के गर्ने त भनेपछि म बिस्तारै भन्छु है। अहिले नखुलेकोहरूको पनि बिस्तारै खुल्छ, फेरि अहिले मलाई सोद्धा हुन्छ है त के भन्नुको लागि। ल खुलिसकेकोहरूले के गर्ने त भनेपछि हामी फर्स्टमा सिन्क्रोनस जेनेरेटर गर्छौँ है त। सो सिन्क्रोनस जेनेरेटर पहिले सबैले यहाँ ड्र गर्नु पर्यो
ड्र्याग गर्नु पर्यो है त। अब कम्पोनेन्टलाई मैले ड्र्याग गर्ने तरिका मैले हिजो सिकाइसकेको छु, 3-4वटा तरिका मैले सिकाएको छु। 3वटा तरिकामध्ये तिमीलाई जुन तरिका इजी लाग्छ त्यही तरिका गर्ने है त। सबभन्दा इजी तरिका के हुन्छ, यहाँ जाने, डबल क्लिक गर्ने अथवा सिङ्गल क्लिक गर्ने है। त्यसपछि यहाँ टाइपिङ गर्ने। के टाइपिङ गर्ने, सबैले सिङ्क्रोनस भनेर टाइप गरे त्यहाँ SINCHRO सिङ्क्रोनस भनेर टाइप गरेपछि यहाँ धेरै आउँछ। जस्तै ल हेर है, हेर सिङ्क्रोनस भनिसकेपछि यहाँ धेरै आउँछ है। अब कुन सिलेक्ट गर्ने त म भन्छु अहिले तिमीहरूलाई। यहाँ तिमीहरूले सिङ्क्रोनस मसिन भन्ने छ, यहाँ सिङ्क्रोनस मसिन पर युनिट स्ट्यान्डर्ड भन्ने छ, त्यहाँ हेर त एकपल्ट है त। सिङ्क्रोनस मसिन पर युनिट स्ट्यान्डर्ड भन्ने छ सबैजनाको। हेर मेरोमा चाहिँ यहाँ 4th मा छ, सबैको 4th मा हुनुपर्छ भन्ने छैन, कतिपयहरूको जता पनि हुनसक्छ है। सिङ्क्रोनस मसिन पर युनिट है, PU लेखेको छ त्यहाँ, पर युनिट भनेको चाहिँ स्ट्यान्डर्ड। त्यसमा क्लिक गर्ने है सबैले। क्लिक गरिसकेपछि यस्तो आयो होला सबैको। फेरि यस्तो आयो कि आएन, नआएको कोही छ भनेपछि भन्ने है, फेरि यस्तो आएन भनेपछि। ह्यान्डरेज गरेर आएको छ यो, नखुलेकोले ह्यान्डरेज गरेको हो कि फेरि आएन भनेर ह्यान्डरेज गरेको। काजल पोखरेल, सङ्गीता भण्डारी, के भएको तिमीहरूको भन त, प्रब्लम के हो, के भएको? सिङ्क्रोनस जेनेरेटर त भेटियो होला नि होइन, कि भेटिएन? दाइ पर युनिट स्ट्यान्डर्डै आएन। के आयो भन त तिम्रोमा? मेसिन फिल्ड सर्किट पर युनिट अनि सिङ्क्रोनस मसिन मोडल 2.1 स्ट्यान्डर्ड अनि राउन्ड रोटर स्ट्यान्डर्ड त्यो आयो। त्यो पनि एउटै नै हो है, यदि त्यसरी भेट्यो भने त्यो पनि एउटै नै हो, त्यसरी गर्दा पनि हुन्छ होइन, काम नगर्ने भन्ने चाहिँ हुँदैन। तिमीहरूले चाहिँ फन्डामेन्टल लिँदा पनि हुन्छ होइन, तर सबैको एउटै आओस् भनेर चाहिँ मैले भन्न खोजेको हो है। एकपटक तिमी सर्च गर त, यहाँ गएर त्यो सिमस्केप भित्र गएर होइन, सिमस्केप भित्र गएर स्पेसलाइज भित्र गएर होइन, यहाँ फन्डामेन्टल ब्लक्स भित्र गएर यहाँ मसिन भन्ने छ होला, यहाँ मसिनमा जाऊ त सबै। यदि जसको जसको आएको छैन तिनीहरू है, मसिन भित्र जाऊ। अनि मसिनमा गइसकेपछि यहाँ हेर त, यहाँ हुन पर्ने हो। जस्तै मेरो यहाँ कहाँ छ, सिङ्क्रोनस मसिन पर युनिट स्ट्यान्डर्ड भन्ने कता छ, ए यहाँ छ है, सेकेन्ड लास्टमा छ मेरो। तिमीहरूको यस्तो छ होला, हेर त एकपल्ट सबैजनाले। यदि यो भएन भने पनि अर्को लिँदा पनि हुन्छ है, सिङ्क्रोनस मसिन पर युनिट फन्डामेन्टल लिँदा पनि हुन्छ, फरक पर्दैन है, ठिक छ। सकभर यही नै लिग होइन, किनभने सबैजनाले यही लिगेपछि सजिलो हुन्छ। अब यो सिमस्केप भित्र जाने, सिमस्केप भित्र गइसकेपछि तिमी स्पेसलाइज टेक्नोलोजी भित्र जाने, हिजोको जस्तो है। स्पेसलाइज भित्र गइसकेपछि यस्तो आयो होला है। त्यसपछि यहाँ फन्डामेन्टल ब्लक्समा जाने, ठिक छ। फन्डामेन्टल ब्लक्समा गइसकेपछि मसिन भन्ने छ, त्यहाँ देखिरहेको छ, मसिनमा जाने। मसिनभित्र गइसकेपछि चाहिँ यहाँ यसरी भेटिन्छ है त, सिङ्क्रोनस मसिन पर युनिट स्ट्यान्डर्ड लेखिरहेको छ नि होइन। यदि यो भेटेन, अब भेटिँदै भेटेन भने फेरि त्यो अल्झिने होइन होइन, यो सिङ्क्रोनस मसिन पर युनिट फन्डामेन्टलले पनि हुन्छ है, ठिक छ। पर युनिट पनि भेटेन भने चाहिँ के गर्ने भनेपछि एसआई फन्डामेन्टल लिने है त। यो पनि भेटेन भनेपछि अरू लिने, यहाँ यस्तै फिगर भएको कुन छ, यहाँ यो सिङ्क्रोनस मसिन एसआई युनिट छ नि, यो लिने। अलिकति हल्का अब अलिकति एनआइसीको त फरक चाहिँ हुन्छ होइन, भेटिँदै भेटेन भने चाहिँ के गर्ने, सकभर तर भेटिनुपर्छ है त। यो 3टा मध्येमा एउटा त भेटिनु पर्ने हो। फर्स्ट प्रायोरिटी चाहिँ यसलाई दिने है त, पर युनिट स्ट्यान्डर्डलाई दिने। ओके, भयो कि भएन? कसले सोध्दै थियो कि त्यो बहिनीको? भयो ल, त्यसो भए हामी अगाडि बढौँ है त। यसलाई हल्का जुम गर है, अलिकति सजिलो हुन्छ। जुम भनेको चाहिँ यसलाई तिमीले हेर है, यसको साइज इन्क्रिज गर्न के गर्ने त, यहाँ क्लिक गर्ने एकपटक, त्यसपछि यसरी यहाँ ड्र्याग गर्ने, साइज आउँछ यसरी ड्र्याग गर्दा भयो है। अब त्यसपछि हामी अर्को हेर्छौँ है। यो भनेको के हो त, हाम्रो जेनेरेटर आयो। अब जेनेरेटर है चलाउनलाई के चाहियो त, हामीलाई टर्बाइन चाहियो, त्यसपछि एक्साइटेसन सिस्टम चाहियो है त। फेरि यहाँ डबल क्लिक गर अथवा सिङ्गल क्लिक गर होइन, टर्बाइन भनेर हान त यहाँ, अथवा हाइड्रोलिक टर्बाइन जे हान्दा पनि हुन्छ है, TURBIN नै हान।
सर्च गर है। यदि यसरी जसको सर्च हुँदैन नि त्यसले के गर्ने त भनेपछि उता सिमिस्केबाट गएर ल्याउने है। अब टर्बाइन पनि यहाँ धेरै छ हेर, विन्ड टर्बाइन आयो होइन, स्टिम टर्बाइन आयो है। तिमीलाई चाहिँ कुन गर्ने त भनेपछि हाइड्रोलिक टर्बाइन एन्ड गभर्नर भन्ने छ नि, त्यसमा क्लिक गर्ने है सबैजनाले। हाइड्रोलिक टर्बाइन एन्ड गभर्नर यस्ता हुनुपर्छ। आयो कि आएन यो तपाईँको? यतातिर राख। ल यो सबैजनाको आयो होइन हाइड्रोलिक टर्बाइन। नआएको कोही छ भने ह्यान्ड रेज गर्ने है। फेरि अहिले ल्याग भयो भने फेरि ल्याग भइरहन्छ फेरि आजको कोर्सभरिमा, किनभने चाहिँ यो डिपेन्डेन्ट हुन्छ क्या एउटाको अर्कोसँग होइन। अनिशा थापा के भएको? सिमुलिङ खुल्यो अनि सिमुलिङ खुलेपछि के गर्ने नि थाहा भएन कि। ए ल सिमुलिङ खुलिसकेपछि के गर्ने भन्छ यहाँ सर्चमा गएर तिमी सिङ्क्रोनस भनेर सर्च गर्ने, ठिक छ? SYNCHRO त्योभन्दा अगाडि त्योभन्दा अगाडि सिमुलिङ ओपन गर। हजुर ओपन गरे होइन, अनि त्यसमा न्यू छ अनि ब्ल्याङ्क मोडल सेलर है त भयो। सिमुलिङ ओपन गरेपछि एउटा कुनै मोडेल खोल कि है। जस्तै यहाँ मेरो यहाँ छ यो, जस्तै मैले यसमा यसरी क्लिक गरेँ भने चाहिँ यो यसरी एउटा मोडेल खोल्यो। अब त्यो एउटा फाइल त्यहाँ ओपन गर कि तिमीले है, जुन हामीले हिजो गरेको है त। त्यो गरिसकेपछि चाहिँ तिमीले सिङ्क्रोनस जेनेरेटर सर्च गर है त, जसको भएको थिएन नि अघि। फेरि सुन्ने एकपटक फेरि रिपिट गर्छु म। सिङ्क्रोनस जेनेरेटर सर्च गर्ने है त यहाँ यसरी SYNCHRO अनि सिङ्क्रोनस जेनेरेटर सर्च गरिसकेपछि पर युनिट स्ट्यान्डर्डमा क्लिक गर्ने यसरी है त। यो सर्च गर्ने यसरी। त्यसपछि यो भइसकेपछि चाहिँ के भन्छ टर्बाइन सर्च गर्ने, TURBIN टर्बाइन सर्च गर्ने। अनि त्यहाँ हाइड्रोलिक टर्बाइनमा क्लिक गर्ने है त यसरी है। यो आउनु पर्यो है त। ओके अब यसपछि अब हामीसँग टर्बाइन पनि आयो होइन। अब चाहिँ हामी के निकाल्नु पर्यो त, हामीलाई अब एक्साइटेसन सिस्टम चाहियो। सो फेरि सर्च गर एक्साइटेसन सिस्टम भनेर सबैले। एक्साइटेसन सिस्टम। अब यहाँ हेर एक्साइटेसन सिस्टम यहाँ कति धेरै आएको छ है त। अब मैले तिमीलाई हिजो के भनेको थिएँ, एक्साइटेसनको हल्का मैले कुरा गरेँ जस्तो लाग्छ है। एक्साइटेसन सिस्टम चाहिँ धेरै छ, तर हामीले लिने चाहिँ के हो त नर्मल खालको एक्साइटेसन सिस्टम मात्रै हो भनेर भनेको थिएँ होइन। सो त्यो चाहिँ कहाँ हुन्छ त भनेपछि तिमीहरूको यो फर्स्टवाला एक्साइटेसन सिस्टम एकपल्ट क्लिक गर त यसमा है त। एक्साइटेसन सिस्टम मात्रै भएकोमा क्लिक गर है, यस्तो आउनु पर्यो। अथवा तिमीलाई यसबाट भेट्न गाह्रो भयो भनेपछि के गर्ने त भनेपछि लाइब्रेरीमा जाने। लाइब्रेरीमा गइसकेपछि अघिकै प्रोसेस हो होइन, सिमिसकै भित्र गइसकेर मसिनभित्र जाने। मसिनभित्र फेरि यहाँ तिमीहरूको एक्साइटेसन सिस्टम भन्ने छ यहाँ हेर त। अघि सिङ्क्रोनस जेनेरेटर तिमीले जहाँबाट ल्याऊ नि मसिन, त्यही फोल्डरमा तिमीहरूको यहाँ माथि एक्साइटेसन सिस्टम भन्ने छ यो है त। यसलाई उतातिर ड्र्याग गर्दा पनि भयो है, जसरी पनि गर्दा भयो। यहाँसम्म भयो सबैको? टर्बाइनमा हाइड्रोलिक टर्बाइन एन्ड गभर्नर गर्ने हो। हाइड्रोलिक टर्बाइन एन्ड गभर्नर, हाइड्रोलिक टर्बाइन एन्ड गभर्नर गर होइन। त्यसपछि चाहिँ एक्साइटेसन सिस्टम सर्च गर है त। सर्च गर एक्साइटेसन सिस्टम है, ठिक छ? यस्तो खालको एक्साइटेसन सिस्टम आउनु पर्यो है, त्यो धेरै छ। अब यति भइसकेपछि अब यहाँ हामी हल्का एनालाइसिस गर्नुपर्छ है। हेर अहिले हल्का यसलाई जुम गरेँ है, ठिक छ? यसलाई पहिले यो कुरा हेरौँ है त। ल हेर त के हो। ल ठिक छ, यो भनेको चाहिँ टर्बाइन हो है त। कपीमा लेख्दा पनि हुन्छ, बिर्सिन सक्छ है। टर्बाइनमा हाम्रो इनपुट के चाहिन्छ त त्यो कुरा बुझ्नु पर्यो है। यसमा के इनपुट चाहिन्छ, त्यो इनपुट कहाँबाट लिने त हामीले त्यो कुरा पनि बुझ्नु पर्यो। अब मैले यो केमा लिएको छु, पर युनिटमा लिएको छु है। पर युनिटको मिनिङ के हो त, हाम्रो सबै क्वान्टिटी हाम्रो के हुन्छ त पर युनिटमा हामीले लिन पर्यो। जस्तै फ्रिक्वेन्सी 1 पर युनिट भनेको के हो, हाम्रो बेस भ्यालु हो। र हामीले बेस भ्यालु भनेको कसरी सिलेक्ट गर्ने त भनेपछि एकपटक यहाँ हेरौँ। यो जुन सिङ्क्रोनस जेनेरेटर छ नि मसिन,
यो भित्र सबैले यसलाई क्लिक गर त यसलाई एकपटक यो भित्र जाउँ पहिले यस्तो आयो होला है सबैको यसलाई डबल क्लिक गर सिंक्रोनस मसिनलाई डबल क्लिक गर है डबल क्लिक गरिसकेपछि त्यहाँ तिमीले देख्यो होला कन्फिगरेसन देख्यो होला मेकानिकल इनपुट देखिरहेछ त्यसपछि स्पिड छ त्यसपछि मेकानिकल रोटेसनल पोर्ट छ है त्यसलाई केही पनि सिलेक्ट नगर्ने के गर्ने त पहिले जे छ त्यही राख्ने मेकानिकल पावर पीएम राख्ने है त्यसपछि रोटर टाइपमा साइलेन्ट पोल छ त्यसलाई साइलेन्ट पोल नै राख्ने है त सिलिन्ड्रिकल राख्दा नि फरक पर्दैन तर अहिले सिलेक्ट नै राख सबैले त्यसपछि प्यारामिटर्समा जाने अहिलेसम्म हामी केही पनि चेन्ज गरेका छैनौँ है अगाडि जे छ त्यही नै राखेका छौँ त्यसपछि यहाँ हेर अब तिमीले चेन्ज गर्ने कुरा चाहिँ यहाँ छ है नोमिनल पावर भन्दाको छ नि नोमिनल पावर भनेको चाहिँ तिमीहरूको बेस पावर जस्तो हो कि है र यो भनेको चाहिँ जेनेरेटरको क्यापासिटी पनि हो ठिक छ जस्तो यो मसिनको क्यापासिटी चाहिन्छ नि त होइन जस्तो हाम्रो जेनेरेटरको क्यापासिटी कति हुन्छ भोल्ट एम्पियरमा हुन्छ होइन क्यापासिटी सो भोल्ट एम्पियरमा हाम्रो कति क्यापासिटी लिने त यहाँ अहिले नर्मल्ली कति क्यापासिटी छ 6 e को पावर +4 छ यो भनेको चाहिँ 6 × 10 को पावर 4 भनेको है म्याटल्याबमा चाहिँ e अनि त्यसपछि पछाडि 4 लेख्यो भने चाहिँ के हुन्छ त त्यो भनेको चाहिँ पावरमा 10 को पावर 4 हो भन्न खोजेको है यहाँ अहिले 60 किलोवाट छ 6 × 10 को पावर 4 गऱ्यो भने चाहिँ 60 kVA भनौँ है 60 kVA छ यसलाई चेन्ज गर त यसलाई कति बनाऊ भनेपछि 60 लाई चेन्ज गर तिमीहरू हामी अहिले कतिमा गर्छौँ त भनेपछि 15 मा गर्छौँ है त यसलाई 15,000 बनाऊ त सबैजनाले अहिले जस्ट मैले एउटा भ्यालु मात्रै तिमीलाई सिकाइरहेको छु है त अब तिमीहरूको यो 15,000 पनि हुनसक्छ जति पनि हुनसक्छ तिमीहरूको प्रोजेक्टमा डिपेन्डेन्ट हुन्छ तिमीले अब कति केभीए को कति किलोवाटको जेनेरेटरको तिमीले प्रोजेक्ट गर्दैछौ है त त्यसमा डिपेन्डेन्ट हुन्छ है यो कुरा चाहिँ अहिले मैले 15 केभीए को जेनेरेटर लिइरहेको छु अनि त्यसपछि 400 किलोभोल्ट भनेको चाहिँ हाम्रो के हो त यहाँ हेर्ने लाइन टु लाइन भोल्टेज भनेको छ त्यसपछि यो चाहिँ आरएमएस हो है त फेरि आरएमएस भ्यालु हुन्छ यो चाहिँ किन आरएमएस यही भनेको छ नि हैन आरएमएस भनेर भिएन आरएमएस भनेको छ सो यो भनेको चाहिँ हेर लाइन टु लाइन भोल्टेज हो हैन आरएमएस भ्यालु अब हाम्रो नेपालको केसमा पनि कति हुन्छ त लाइन टु लाइन भोल्टेज आरएमएस भ्यालु 400 भोल्टै हुन्छ है लाइन टु ग्राउन्ड चाहिँ के हुन्छ लाइन टु न्युट्रल चाहिँ 200 कति 30 हुन्छ हैन सो लाइन टु लाइन चाहिँ के हुन्छ त 400 हुन्छ यसलाई 400 नै राख्ने है अनि फ्रिक्वेन्सी भनेको चाहिँ 50 हर्ज नै राख्ने ठीक छ यो भनेको चाहिँ अब हाम्रो बेस भ्यालु हुन्छ है त अब हाम्रो 1 पर युनिट भनेको चाहिँ कति हुन्छ त 50 हर्ज हुन्छ है त 1 पर युनिट फ्रिक्वेन्सी भनेको चाहिँ 50 हर्ज त्यसपछि यहाँ अरु कुराहरु हामीले चेन्ज नगरौँ त यति मात्रै चेन्ज गरौँ हामी है यहाँ अब तिमीहरु हेर्न सक्छौ एकपटक हेर त के छ रियाक्टेन्स अब सिंक्रोनस जेनेरेटरको तिमीहरुले पावर सिस्टममा पढ्यो होला रियाक्टेन्स भनेर हैन डाइरेक्ट हेर त एक्सडी भनेको चाहिँ डाइरेक्ट एक्सिस भन्छ है मैले तिमीलाई हिजो हल्का भनेको थिएँ हैन डीक्यू र एबीसी भनेको हामीले पढ्छौं भनेर सो यो भनेको चाहिँ अहिले खासै यसमा नजुक्किने यो डी र क्यू भनेको चाहिँ डी एक्सिस र क्यू एक्सिसको रियाक्टेन्स हो भन्न खोजेको है सो यसलाई हामीले चेन्ज गर्नु पर्दैन खासै हैन सो यसलाई चाहिँ खासै धेरै बुझ्नु पर्दैन है अब यो टाइम कन्स्टेन्टलाई केही पनि चेन्ज नगर्ने है यहाँ ठीक छ अहिले चेन्ज नगर्ने म पछि चेन्ज गर्ने भएपछि म पछि भन्छु अहिलेलाई केही पनि नगर्ने अब यो भनेको स्टार्टरको रेजिस्टेन्स यसलाई पनि यही नै राख है अब इनर्सिया कोएफिसिएन्ट छ यो सब भ्यालु यही राख है त यहाँ हेर त पोल भनिराछ पोल भनेको केसँग डिपेन्डेन्ट छ फ्रिक्वेन्सीसँग डिपेन्डेन्ट छ है हैन सो मैले यहाँ 2 लिइराको छु यसलाई भनेपछि फ्रिक्वेन्सी चाहिँ हाम्रो 50 छ पोल 2 छ भने चाहिँ यसको स्पिड समथिङ हुन्छ किनभने पछि स्पिडको फर्मुला के हुन्छ 120 * f/p हो नि त हैन सो मैले यहाँ पोल कति राख्छु मैले यहाँ पोल फरक फरक राखे भने चाहिँ मेरो स्पिड पनि के हुन्छ त फरक फरक आउँछ है सो पोलले चाहिँ त्यसरी काम गर्छ यहाँ त्यसपछि यहाँ अरु भ्यालुहरु जस्ताको तस्तै राख्दियो है त यसलाई चाहिँ अब यतिकै राख यसलाई चाहिँ अप्लाई गर है त अप्लाई चाहिँ गरेर नछुटाउने पनि अप्लाई गर त्यसपछि अझै हामी एडभान्समा जाउँ त यहाँ के हुन्छ एडभान्समा चाहिँ के छ त ट्र्यापिजोइडल नन इटरेटिभ भनेको छ यो भनेको के हो त यो भनेको अहिले हामी हेर्छौं है के हो भनेको छ यसले के भन्न खोजिरहेछ भनेर त्यसपछि लोड फ्लोमा जाऊ है त लोड फ्लोमा गइसक्यो भनेपछि तिमीले चाहिँ जेनेरेटर टाइप भनेको छ त्यहाँ के छ हेर त पीबी छ यसलाई क्लिक गरे एकपटक पीबी छ त्यसपछि स्विङ छ त्यसपछि पीक्यू छ अब तिमीहरुले पावर सिस्टममा पढ्यो होला एनालाइसिस गर्दाखेरि पीबी बस हैन पीक्यू बस त्यसपछि स्विङ बस भनेर पढ्यौ नि हैन सो त्यही कुरा हो यहाँ पीबी भनेपछि चाहिँ यसले के गर्छ त पावर र भोल्टेजलाई चाहिँ यसले के गर्छ सप्लाई गर्न खोज्छ है स्विङ भनेको चाहिँ के हुन्छ त्यो चाहिँ इन्फाइनाइट एनर्जी दिन सक्यो है त हामी त्यसरी जेनेरेट गर्छौं पीक्यू भनेको चाहिँ फेरि के हुन्छ त त्यो बसबाट चाहिँ
एक्टिभ र रियाक्टिभ पावर मात्रै त्योमा चाहिँ इन्जेक्ट हुन्छ, त्यसबाट चाहिँ इन्जेक्ट हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है त। सो त्यसपछि चाहिँ दाइ यसलाई अप्लाई एकचोटि अघिको देखाउनु न, सिन्क्रोनस अघिको भन्नाले मसिन वाला भ्यालु हालेको। ल हेर यसलाई 15,000 मात्रै बनाउने है, अरू सब त्यही छ। यसलाई ल हेर है त कसरी यसमा डबल क्लिक गर, सिन्क्रोनस मसिनमा चाहिँ डबल क्लिक गर्ने, ठिक छ। डबल क्लिक गरिसकेपछि यहाँ प्यारामिटर्समा जाने, त्यसपछि आयो, बुझ्यो। त्यसपछि यहाँ गइसकेपछि जुन यहाँ छ नि, यहाँ तिमीहरूको पहिला 60 छ होला, 6 × e⁴ छ होला है, त्यसलाई चेन्ज गरेर 15 अनि 3वटा 0 थप्ने, यो गर्दा पनि हुन्छ। अथवा 15 लेखेर ई लेख्ने, त्यसपछि 3 लेख्दा पनि हुन्छ, एउटै कुरा हो है त। ल यो भयो होला है, 15,000 लेख्ने है त। यहाँ अरू सबै सेम हो, अरू भ्यालु चेन्ज नगर्ने। ओके, सिन्क्रोनस जेनेरेटर भित्र हाम्रो यति हुँदो रहेछ है, यति भ्यालु हामीले चेन्ज गर्न मिल्दो रहेछ। अब जाउँ यो हाइड्रोलिक टर्बाइन गभर्नर। हाइड्रोलिक टर्बाइन गभर्नरले के इनपुट दिन्छ, के इनपुट लिन्छ, हेरे दिन्छ भन्दा नि लिन्छ, हेरौँ है त। ओमेगा यो डब्लु भनेको चाहिँ फ्रिक्वेन्सीसँग रिलेटेड छ है, डब्लु भनेको के हो 2πf, ठिक छ। सो डब्लुलाई चाहिँ मैले अहिले फ्रिक्वेन्सी भन्छु है त, यसलाई चाहिँ है 2π ले मल्टिप्लाई गरेपछि ओमेगा आउँछ, त्यसले खासै फरक पार्दैन। किनभनेपछि किन फरक पार्दैन भनेपछि हामीले पर युनिटमा कुरा गरिरहेको हो कि, पर युनिटमा त डब्लुको पनि भ्यालु पर युनिट 1 नै हुन्छ नि त हैन, स्ट्यान्डर्ड रिफरेन्स भ्यालु। अब हाम्रो रिफरेन्स भ्यालु भनेको कति हुन्छ त 50 हर्ज हो फ्रिक्वेन्सी हैन, हामीले चाहिँ 50 हर्ज ल्याउन खोज्ने हो। किनभनेपछि हाम्रो टर्बाइनको काम के हो त, हाम्रो फ्रिक्वेन्सीलाई टर्बाइनले कन्स्टेन्ट राख्न खोज्ने हो। टर्बाइनको काम भनेकै त्यही हो, पावर चेन्ज हुन्छ, पावर चेन्ज भएपछि फ्रिक्वेन्सी चेन्ज हुन्छ, अनि टर्बाइनले चाहिँ किन एक गर्छ त, फ्रिक्वेन्सी हाम्रो नर्मल भ्यालुमा ल्याउनेलाई काम गर्ने हो है त। सो अब हाम्रो टर्बाइनमा चाहिँ हाम्रो अब फ्रिक्वेन्सीको भ्यालु ल्याउनलाई यसलाई त केही न केही इनपुट दिनु पर्यो नि त हैन, कति ल्याउने त, त्यसको लागि चाहिँ हामीलाई एउटा रिफरेन्स भनेर दिन्छौँ है त, डब्लु रिफ भनेको। डब्लु रे भनेको चाहिँ रिफरेन्स भ्यालु हो। अब रिफरेन्स भ्यालु यसलाई हामीले 1 दिन्छौँ। 1 कसरी दिन्छ भनेपछि तिमीहरू सर्च गर त, फेरि त्यहाँ कन्स्टेन्ट भन्ने सर्च गर, CONSTANT कन्स्टेन्ट। कन्स्टेन्ट भन्ने सर्च गरेपछि सबैभन्दा अगाडि नै हेर त्यहाँ आयो होला यस्तो सबैको है। त्यो कन्स्टेन्ट भनेको चाहिँ हामीले यदि कुनै भ्यालु दिन पर्यो भनेपछि हामी कन्स्टेन्टको युज गर्न सक्छौँ है त। यो कन्स्टेन्टको मिनिङ चाहिँ यो 1 भ्यालु चाहिँ यसमा गयो भन्न खोजेको, ठिक छ। हामीलाई चाहिएको 1 नै हो। सो हामी चाहिँ यो कन्स्टेन्टलाई यहाँ के गर्छौँ त 1 राखिदिन्छौँ यहाँ है त। किन 1 राख्यौँ, किन भनेपछि हाम्रो यो भनेको के हो त, रिफरेन्स फ्रिक्वेन्सी हो नि त हैन। सो रिफरेन्स फ्रिक्वेन्सी भनेको हाम्रो 1 पर युनिट हो है त। यदि यो सबै एब्सोल्युट भ्यालु हो, मैले यदि यसलाई सबैलाई मैले एसआई युनिटमा लिएको भए चाहिँ के गर्नु पर्थ्यो, यहाँ मैले 1 नराखेर 50 राख्नु पर्थ्यो है त फेरि। सो त्यो भएर चाहिँ हामीलाई गाह्रो हुन्थ्यो, कतै 50 राख्नुपर्छ, कतै केही राख्नु पर्थ्यो हैन। त्यही भएर चाहिँ पर युनिटमा गर्दाखेरि सजिलो हुन्छ है। अब ओमेगा एफ रेप भनेको के भयो त, पर युनिटमा 1 भयो है। अब हेरौँ फेरि डब्लुई भनेको छ, डब्लुई भनेको के हो, डब्लुई भनेको चाहिँ ग्रिडको फ्रिक्वेन्सी हो है। ग्रिडको फ्रिक्वेन्सी कति आइरहेको छ त, यो भनेको चाहिँ हाम्रो 1 भनेको स्ट्यान्डर्ड भयो। तर अब 1 भनेको स्ट्यान्डर्ड भयो, तर ग्रिडको त 1 नै हुन्छ भन्ने त छैन नि त हैन, चेन्ज भइरहन्छ। सो त्यो फ्रिक्वेन्सी भनेको कति हो त, त्यो फ्रिक्वेन्सी हामीले कहाँबाट लिने त, ग्रिडबाट मेजर गर्ने हो है। अथवा यहाँ हाम्रो ग्रिड भनेको कस्तो हो त, यो जेनेरेटर हो है त। हामीले चाहिँ यहाँ जेनेरेटरबाट हामीले चाहिँ के गर्छौँ त, जेनेरेटरबाट कति फ्रिक्वेन्सीको आउटपुट हाम्रो आइरहेको छ, सो त्यो फ्रिक्वेन्सी चाहिँ हामीले गएर यहाँ राख्ने हो है। डब्लुईमा हामीले त्यो भ्यालु राख्छौँ है त, टिपिराख्ने कुरा हुन सक्छ। अनि त्यसपछि अब हेर फेरि डब्लुई फेरि कहाँबाट लिने भन्ने क्वेसन आउन सक्छ तिमीहरूलाई। डब्लुई भनेको चाहिँ कहाँबाट लिने भनेर म अहिले तिमीलाई भन्छु, ठिक छ, त्यो हामीले कहाँबाट लिने भनेर। त्यसपछि अहिले चाहिँ बुझिराख्नु यो भनेको यो भनेर है। अनि पिओ भनेको चाहिँ फेरि जेनेरेटरले कति पावर दिइरहेको छ, फेरि हेर है, जेनेरेटरले कति पावर दिइरहेको छ त आउटपुट, त्यो हो है P0 भनेको चाहिँ। अनि पी रिफरेन्स भनेको चाहिँ फेरि के हो त, मैले अघि छुटाएको थिएँ, पी रिफरेन्स भनेको चाहिँ मलाई कति पावर चाहिन्छ त र यहाँ इम्पोर्टेन्ट है यो कुरा चाहिँ। के कुरा बुझ्नु पर्यो भने चाहिँ सपोज मानौँ, सपोज जेनेरेटरले फर्स्ट अफ अल यहाँ एउटा कुनै लोड छ अरे है, यो लोड हो, यो लोड भने कति पर युनिट छ, सपोज मानौँ 0.2 पर युनिट छ है।
अनि अर्को लोड मैले के गरेँ यहाँ स्विचिङ गरेँ। त्यहाँ कन्फ्युजन हुन्छ है धेरैलाई यहाँ कसरी यो भयो भनेर। यो लोडको भ्यालु 0.2 पर युनिट छ है छ। अनि अर्को लोडको भ्यालु चाहिँ कति छ त 0.4 पर युनिट छ है। अब सपोज मैले यो स्विचिङ कति सेकेन्ड पछि गरेँ भनेपछि 2 सेकेन्ड पछि गरेँ है त 2 सेकेन्ड पछि भनेपछि 2 सेकेन्ड भन्दा अगाडिसम्म यो जेनेरेटरले सप्लाई गरेको पावर कति हुन्छ 0.2 पर युनिट हुन्छ। ठिक छ भनेपछि पी नट भनेको 2 सेकेन्ड है एट टी इक्वल टु 2 सेकेन्डमा। अब टी इक्वल टु 2 सेकेन्डको कुरा गरौँ है। टी इक्वल टु 2 सेकेन्डसम्म है टी अप टु 2 सेकेन्ड है त अप टु टी इक्वल टु 2 सेकेन्ड यति बेलासम्म जेनेरेटर मैले कुन लोड जोडेको छु 0.2 पर युनिटको लोड जोडेको छु भनेपछि जेनेरेटरले सप्लाई गर्नुपर्ने पावर कति हो 0.2 पर युनिट नै हो। भनेपछि मेरो यहाँ रिफरेन्स पावर कति हुन्छ यहाँ कति हुन्छ भन 0.1 कति हुन्छ 2 हुन्छ ओके न। तर तिमीहरुको जेनेरेटरले त कति बेला तिम्रो घरमा त के हुन्छ लोड कति बेला स्विचिङ हुन्छ कहिले कसो घरमा लोड स्विचिङ हुन्छ अनि जेनेरेटरको मैले हरेक पटक यहाँ भ्यालु राखेर साध्य हुन्छ त अहिले 0.2 दिएछ अलि पछि 0.4 गर्ला हैन भनेर यहाँ भ्यालु चेन्ज गरेर हुँदैन। सो तिमीले के कुरा बुझ्नु पर्यो भनेपछि तिमीले अब जेनेरेटरको कतिको अब क्यारेक्टरिस्टिक्स बुझेर आयो तिमीहरु है। यदि मैले हैन जस्तो लोड स्विचिङ गरेर है अघिकै फिगर है त अघिकै फिगर जेनेरेटरको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ त्यो कुरा बुझ्नु। यो बुझेन भने फेरि बुझ्न गाह्रो हुन्छ। यहाँ स्विचिङ भयो है मैले टी इक्वल टु 2 सेकेन्डमा के गरे लोडलाई स्विच गरे है। मसँग पहिले 0.2 पर युनिटको लोड थियो पछि चाहिँ मैले के गरे त 0.4 पर युनिटको लोड जोडे भनेपछि ल हेर त त्यो भनेको पीयू है त। पीयू भनेको चाहिँ जेनेरेटरले दिएको आउटपुट पावर हो। पीयू को कर्व कस्तो हुन्छ त्यो कुरा बुझ्नु पर्यो पहिला। पीयू भनेको चाहिँ सुरुमा 0.2 छ है त 0.2 छ। अब मैले लोड बढाएँ यहाँ ठीक छ मैले 0.2 सेकेन्ड मैले यहाँबाट के रे लोड बढाएँ भनेको 2 सेकेन्ड भनेपछि यो पावर झ्याप्पै बढेर 0.6 मा जान्छ प्लस 4 हुन्छ यहाँ झ्याप्पै जान्छ डिले भन्ने कुरा हुँदैन यहाँ झ्याप्पै जान्छ है। सो यो पावर गइसकेपछि यो पावर के हो त आउटपुट भएकै पावर हो नि यो खासमा हैन त। भनेपछि अब मलाई रिफरेन्स पावर कति चाहिने छ एकपटक हेर त 0.6 नै चाहिन्छ नि हैन। खासमा रिफरेन्स पावर चाहिने त कति हो 0.6 हो किनभने 0.2 भनेको पहिलोको पावर हो पछि 0.4 थपियो भने खास हुनुपर्ने चाहिँ 0.4 प्लस 0.2 भनेपछि 0.6 हुनुपर्छ हैन त। र मैले चाहिँ अब 0.6 मैले दिनु पर्यो मलाई एउटा कुनै मेकानिजम चाहियो यहाँ यसलाई अब यहाँ लोड थपियो है लोड थपियो कति लोड थप्यो भनेर सेन्स हुने मलाई एउटा कुनै मेकानिजम चाहियो। तर जेनेरेटरमा चाहिँ यस्तो प्रोपर्टी हुन्छ कि यहाँ लोड स्विचिङ हुन बित्तिकै तिमीहरुको झ्याप्पै के हुन्छ त जति भ्यालु स्विचिङ भएको हुन्छ नि आउटपुट पनि यसको त्यति नै आउँछ के यहाँ। त्यही भएर मैले यसको जति आउटपुट आएको हुन्छ नि मैले यो आउटपुटलाई चाहिँ मैले यहाँ रिफरेन्स दिन सक्छु है त। त्यही भएर चाहिँ यो रिफरेन्स र यो आउटपुट चाहिँ के हुन्छ त जोडिएको हुन्छ ठीक छ। यो कुरा बुझेको बुझ्नु यहाँनिर इम्पोर्टेन्ट छ है त। फेरि यहाँ रिफरेन्स र आउटपुट कसरी एउटै भयो त दाइ हैन। आउटपुट भनेको त जेनेरेटरले दिइराको हो रिफरेन्स भनेको त दिनुपर्ने हो हैन। तर अब जेनेरेटरले दिइराको चिज नै रिफरेन्स भयो भने त फेरि जेनेरेटरले त्यही दिइरहन्छ होला भनेर नबुझ्ने है त। मैले तिमीलाई बुझाए त ग्राफबाट हो आई होप है बुझ्यो होला सायद है त। तिमीले यो कुरा पढ्छौ पनि पछि है पछि जेनेरेटर तिमीले पावर प्लान्ट इक्विपमेन्ट पढ्दाखेरि चाहिँ तिमीले यो कुरा पढ्छौ पछि है अहिले चाहिँ यो कुरा बुझिराख्ने। अब त्यसपछि हेरौँ है भनेपछि अब मेरो हेर त मैले यो र यसलाई जोड्न मिल्यो है यसरी कहाँ जोडियो है यसरी जोड्न मिल्यो है। ल है तिमीले चाहिँ यो वायर जोड्नलाई चाहिँ के गर्ने त भनेपछि यहाँ टच गर्ने पहिला है टच चाहिँ तिमीले यसो ड्र्याग गर्दा पनि हुन्छ है यसो ड्र्याग गरेर यहाँ ल्याउँदा पनि भयो यसरी है त। अथवा तिमीले के गर्ने त यहाँ टच गर्ने त्यसपछि फेरि यता ल्याएर जोइन गर्ने जोइन गर्न मिलेन हेर त किन मिलेन होला हामी अहिले गर्छौँ त यसो कुरा किन मिलेन भनेर यो एकछिन पछि मिल्छ है। अब हेर डब्ल्यू भनेको चाहिँ के हो त डब्ल्यू भनेको चाहिँ रिफरेन्स फ्रिक्वेन्सी हो भने चाहिँ डब्ल्यू भनेको चाहिँ चेन्ज इन फ्रिक्वेन्सी है। सो चेन्ज इन फ्रिक्वेन्सी पनि हामीले यहाँ इनपुट दिन पर्छ है त। सो यसलाई अब के इनपुट चाहिन्छ यो इनपुट चाहिँ हामी दिइराखौँ त
अब यो इनपुट भनेको चाहिँ तिम्रो कहाँबाट आउँछ त भनेपछि यो जुन याम छ नि त्यो याम भनेको चाहिँ मेजरमेन्ट हो के ठिक छ यो याम भनेको चाहिँ मेजरमेन्ट हो त्यो यामबाट चाहिँ यसले चाहिँ के भ्यालु दिन्छ त भनेपछि यो मसिन भित्रको प्यारामिटरको भ्यालु दिन्छ यसले यहाँबाट करेन्ट कति गइरहेछ भोल्टेज कति आइरहेछ हैन यसको स्पिड कति छ यसले कति पावर दिइरहेको छ त्यो कुरा चाहिँ अहिले दिने हो है त सो अब हामीले यो यामको भ्यालु मेजर गर्नलाई के गर्नुपर्छ त भनेपछि तिमीहरूले सर्चमा गएर फेरि तिमीहरूले त्यहाँ BUS बस क्लिक गर्ने बस टाइप गर त बस टाइप गरिसकेपछि त्यहाँ बस सिलेक्टर भन्ने आयो होला बस सिलेक्टर है त बस सिलेक्टर त्यहाँ आयो त्यसलाई क्लिक गर्ने यस्तो आउनु पर्यो है त्यहाँ फेरि दुईटा बस सिलेक्टर छ है मैले अघि देखेँ बस सिलेक्ट दुईटा छ है त्यहाँ एउटा त SDL कोडर भन्ने छ त्यो नलिने त्योभन्दा माथि सिमुलिङ्क भन्ने छ सिमुलिङ्क र सिग्नल राउटिङ त्यसको बस सिलेक्टर लिने है छ यसरी लिनु पर्यो त्यसपछि अब बस सिलेक्टर लिस्टको चाहिँ यहाँ ड्र्याग गर ड्र्याग गरेपछि हेर त अब मैले हेर है त मैले जोइन गर्न मिल्ने कस्तो भनेपछि जस्तै मैले यसलाई चाहिँ मैले यसमा जोइन गर्न मिल्छ के त्यो भनेको मेल भयो यो भनेको फिमेल जस्तो भयो कि है जस्तो जम्पर वायरहरु देखेको छ नि हैन त्यो भनेको मेल भयो यो चाहिँ फिमेल जस्तो भयो कि है मैले मेललाई फिमेलसँग मात्र जोइन गर्न मिल्यो के अघि यहाँ किन जोइन गर्न मिलेन यो दुईटा फिमेल थियो नि त यो पनि फिमेल थियो यो पनि फिमेल थियो के सो फिमेल मैले जोइन गर्न मिलेन के यहाँ है त जम्पर वायर जस्तै हो के ठीक छ त्यही भएर चाहिँ अघि जोइन गर्न नमिलेको है त अब हेर अब यो यामलाई चाहिँ तिमीहरु यहाँ गएर जोइन गर यसलाई यसरी जोइन गर्ने है त जोइन गर्दाखेरि तिमीले के गर्ने त मैले पनि भनिसके विशेष गरेर फर्स्ट र सेकेन्ड इयरलाई हो हैन अरूलाई त आइ नै हाल्छ तिमीले किन त यहाँ एकपटक टच गर्ने यदि जसको म्याटल्याबको भर्जन अलिकति हाई छ त्यसले चाहिँ यसरी गर्न मिल्छ यहाँ टच गर्ने बित्तिकै तिमीहरुको यहाँ देखाउँछ यसलाई कहाँसँग मैले जोइन गर्न मिल्छ ल हेर त मैले यसलाई यहाँ पनि जोइन गर्न मिल्छ पिएममा पनि यहाँ देखाइरहेको छ यहाँ पनि जोइन गर्न मिल्यो है यहाँ पनि जोइन गर्न मिल्यो सो तर मैले यहाँ कहाँ जोइन गर्नुपर्छ त यसमा जोइन गर्नुपर्ने छ सो यसमा जोइन गर्ने सबैले है त अब यसमा जोइन गरिसकेपछि यहाँ डबल क्लिक गर्ने फेरि सबैले यसमा डबल क्लिक गर है यसलाई अलिक ठुलो बनाऊ है ठुलो बनाऊ यसलाई अलिकति है त फिगर अहिले यति राम्रो देखिरहेको छ नि हैन अहिले फिगर एकदम रफ देखिन्छ है त अहिले चाहिँ यसो सजिलो छ यसमा डबल क्लिक गर सबैजनाले मेरै फ्लोमा जाने है त यदि कसलाई केही डाउट भयो भने चाहिँ सोधिहाल्ने ह्यान्डरेज गरेर न त भने अलिकति छुट्यो भने फेरि पुरै छुट्छ अब हेर यसमा डबल क्लिक गरिसकेपछि यहाँ हेर त यहाँ सिग्नल 1 छ सिग्नल 2 छ हटवायर छ नि हैन यसलाई पहिले रिमुभ गर सिग्नल 1 मा क्लिक गर अनि यहाँ रिमुभ भन्ने अप्सन छ यसमा क्लिक गर सिमिलरली सिग्नल 2 मा क्लिक गर त्यसपछि यहाँ सिग्नल 2 मा क्लिक गरिसकेपछि यहाँ रिमुभ भन्ने अप्सन आयो रिमुभमा क्लिक गर है त यो भनेको चाहिँ के हो त भनेपछि जस्तै अब जेनेरेटर भित्र चाहिँ मेरो धेरै कुराहरु मैले मेजर गर्न सक्छु के तर मलाई चाहिएको कुरा के छ त त्यो कुरा चाहिँ मैले सिलेक्ट गर्न पर्यो के बसबाट ठीक छ के चाहिन्छ त मलाई अहिलेसम्म के चाहिन्छ र हामीलाई एउटा WREF चाहिन्छ त्यो भनेको 1 हो त्यो भनेको इनपुट हामीले आफै दिन्छौं PREF चाहियो PREF भनेको चाहिँ के हो PE नट नै हो हैन त सो मलाई यहाँ PE नट चाहियो PE नट मैले कहाँबाट पाउँछु ल हेर यसलाई जुम गरेर हेर तिमीहरुको म सबैमा होला त्यहाँ स्टार्टर करेन्ट भन्ने छ फर्स्टमा पहिले यसलाई एक्सप्लोर गरौँ हेर त स्टार्टर करेन्ट भित्र के छ स्टार्टर करेन्टमा क्लिक गर त यो ISA ISB ISC भनेको चाहिँ फेज A को करेन्ट फेज B को करेन्ट र फेज C को करेन्ट भन्ने छ है पर युनिटमा भ्यालु दिइराको छ है यसले ठीक छ हामीलाई यो चाहिएको हैन सो यसलाई बन्द गर त्यसपछि DQ0 भनेको छ हेर त DQ0 मा के छ स्टार्टर करेन्ट हैन ID छ IQ छ है के छ हेर त म्युचुअल फ्लक्स छ के छ है यो हामीलाई चाहिदैन स्टार्टर भोल्टेज VQ छ स्टार्टर भोल्टेज VD छ हैन है त यो कुरा तिमीले हेर्न पर्यो आफै यो कुरा हामीलाई अहिलेसम्म चाहिएको छैन है सो मैले यहाँ सिलेक्ट गर्नु पर्यो त्यसपछि मेकानिकलमा जाऊ त अब मेकानिकलमा सिलेक्ट गर त मेकानिकलमा सिलेक्ट गरिसकेपछि अब हेर यहाँ हामीलाई चाहिने कुरा के छ यहाँ WM देखिरहेको छ तिमीहरुले WM भनेको चाहिँ रोटर स्पिड हो र रोटर स्पिड भनेको चाहिँ के हो त भनेपछि फेरि तिमीहरुको फ्रिक्वेन्सी हो जुन तिमीहरुको 2πf छ नि 2πf को जुन हाम्रो फर्मुला आउँछ नि त्यो f भनेको चाहिँ ग्रिडको फ्रिक्वेन्सी हो र त्यसलाई तिमीहरुले 2π ले मल्टिप्लाई गरेपछि ओमेगा आउँछ र त्यो ओमेगा भनेकै के हो त रोटरको स्पिड हो है त त्यही भएर हामीलाई रोटरको स्पिड चाहिन्छ किन चाहिन्छ किन हामीलाई यहाँ W मा जोइन गर्नुपर्ने छ सो त्यही भएर यो रोटर स्पिडलाई एकपटक क्लिक गर त्यसलाई क्लिक गरिसकेपछि यहाँ सिलेक्ट भन्ने अप्सन आउँछ सिलेक्टमा ओके गर यतातिर आउनु पर्यो है त यसरी आयो होला सबैको
त्यसपछि इलेक्ट्रिकल पावर पनि मलाई चाहिन्छ पी हैन त पी पनि मलाई चाहिन्छ र इलेक्ट्रिकल पावर भनेको के हो त जेनेरेटरबाट आउटपुट भएको पावर हो है र जेनेरेटरबाट आउटपुट भएको पावर भनेको मलाई कहाँ चाहिन्छ यहाँ चाहिन्छ पी युनिट भनेको के हो जेनेरेटरबाट आउटपुट भएको पावर हो कि हैन सो यही कुरा मलाई यहाँ चाहिन्छ सो यसलाई पनि यहाँ सिलेक्ट गर्ने त्यसपछि यसलाई यहाँ सिलेक्ट गर है त दुईटा चीज हामीले लियौं है हामीलाई कतिवटा चीज चाहिन्छ यो र यो भनेको त एउटै हो दुईटा अझै हामीलाई एउटा चीज चाहिन्छ है त्यो भनेको के हो त डीडब्ल्यू हो डीडब्ल्यू भनेको चाहिँ रोटर स्पिड डेभिएसन है त अब रोटर स्पिड डेभिएसन यहाँ कहाँ छ यसको तल हेर त यहाँ रोटर स्पिड डेभिएसन भन्ने छ डीडब्ल्यू भन्ने छ है यसलाई सिलेक्ट गर्ने त्यसपछि क्लिक गरिसकेपछि फेरि यहाँ सिलेक्ट गर्ने तीनवटा कुरा मैले यहाँबाट लिएँ है त त्यसपछि मलाई चाहिने यति तीनटा नै हो सो मैले अप्लाई गरेँ ठिक छ अप्लाई गरेपछि यस्तो आयो होला ओके गर अप्लाई गरेपछि यस्तो आयो सो तीनटा कुरा मलाई चाहिने मैले यहाँ लिएँ है त अब अझै हेरौँ त अब अझै मलाई अरू चिज पनि चाहिन सक्छ मैले यसलाई मैले जुम आउट गरेँ है त यसलाई मैले जुम इन गर्छु अब एक्साइटेसन सिस्टमतिर जाउँ है अहिलेसम्म कसलाई केही डाउट छ कि छैन सागरिका ढकाल ह्यान्डेज गरिरहेको छ किन हो दाइ त्यो सेलेक्ट भन्ने अप्सन नै छैन मेरो त्यो साइडमा सिलेक्ट गर्ने अप्सनै छैन रे हजुर एड छ रिमुभ छ सिग्नल टु रिमुभ भयो हैन अनि त्यसपछि त्यो रोटर स्पिड सेलेक्ट गरे अनि सेलेक्ट भन्ने अप्सन नै छैन साइडमा ल तिमी यहाँ सिलेक्ट गर है त यो यसरी तिम्रो के छ यहाँ अप्सनमा भन त सबै छ मेकानिकल रोटर एंगल डेभिएसन रोटर स्पिड इलेक्ट्रिकल पावर सबै छ तर उतापट्टि हजुरको जुन छ नि त्यो उतापट्टिको बार नै छैन के फाइन सिलेक्ट रिफ्रेश भन्ने छैन फाइन छ रिफ्रेश छ अप डाउन एड मुभ छ सेलेक्ट चाहिँ छैन एड छ त एड भनेपछि त एड गर्न मिल्यो नि त अनि एडमा सेलेक्ट के भन्नाले उस प्रेस गर्न मिल्दैन के फाइन र रिफ्रेश मात्र क्लिक गर्न मिल्छ अरु चारवटा चाहिँ मिल्दैन तिमी यहाँ क्लिक गर एकपटक यहाँ क्लिक गरेर यसरी क्लिक गरेपछि मिल्छ होला मेरो पनि मिल्दैन नि यसरी यहाँ क्लिक नगर्दा त हैन क्लिक गर मैले रोटर स्पिड डेभिएसनमा क्लिक गरे अनि उता सेलेक्ट भन्नाले उता कुनै पनि क्लिक गर्न मिल्दैन के रिफ्रेश र फाइन्ड मात्र मिल्यो त्यहाँ अगाडि केही भन्नुभएको छ र गर्नुपर्ने हैन भन्नुपर्ने त यति नै हो हैन यति नै हो मैले भनेको त हुन पर्ने तिम्रो अरुको भएको छ कि छैन अरुको भएको छ होला बस क्रिएटर सिलेक्ट गर्नु भयो कि एकचोटी हेर्दा हुन्छ त्यहाँनेरि बस क्रिएटर र बस सिलेक्टर दुईटा फाल्टाफाल्टी छ तिमीले कुन सिलेक्ट गरे भन त एकपटक ए बस क्रिएटर भएछ मेरो हो त्यो मिस्टेक भयो तिमीले तिमीले बस क्रिएट गर्नु पर्यो ए हो बस सिलेक्ट गर्नु पर्यो है ल भयो होला है ल ध्यान दिएर सुने त मैले के भनिरहेको छु तिमीलाई किनभने त्यहाँ फरक फरक कम्पोनेन्ट हुन्छ के है नाम एउटै भए पनि कहिलेकाहीँ नाम एउटै हुन्छ त्यही पनि काम गर्दैन के अहिले त तिमीले नाम नै फरक भएको चुज गरेर रहेछौ होइन तर कहिलेकाहीँ नेम एउटै हुन्छ त्यही पनि काम गरिरहेको हुन्न कि है यहाँ चाहिँ मैले धेरै एनालाइसिस गरेर ठ्याक्क यो कम्पोनेन्ट लिनुपर्छ भनेर स्टडी गरेर तिमीलाई भनिरहेको है त यो चाहिँ ओके त्यसपछि अब हाम्रो यो टर्बाइनमा के इनपुट चाहिन्छ त्यो हामीले लिइसक्यौँ है त अब इनपुट के केलाई चाहिन्छ अब हाम्रो यो एक्साइटेसन सिस्टमको कुरा हेर्नु है त एक्साइटेसन सिस्टमलाई इनपुट के चाहिन्छ ल हेर भी रिफरेन्स भनेको कति हुन्छ भन त एकजनाले भी रिफरेन्स भनेको कति हुन्छ भी रिफरेन्स भनेको 1 पर युनिट हुन्छ है किन भनेपछि हाम्रो भी रिफरेन्स भनेको के हो 400 भोल्ट हुनु पर्यो नि त हैन जहिले पनि फेस टु फेस कति हुनु पर्यो 400 भोल्ट हुनु पर्यो र 400 भोल्ट भनेको कति गर्दा 400 भोल्ट भनेको 1 पर युनिट हो त्यो भनेको जति बेला नि हुनु पर्यो त्यही भएर यहाँ पनि कति राख्नु पर्यो त 1 पर युनिट राख्नु पर्यो अब तिमीले 1 पर युनिट राख्दाखेरि के गर्नु पर्यो तिमीलाई कन्स्टेन्ट चाहियो यहाँ माथिको जस्तै अब फेरि तिमीले के गर्दा यहाँ कन्स्टेन्ट चुज गर्ने त तिमीले सर्च गर्ने त्यो नगर्ने तिमीले त्यो गर्दा पनि हुन्छ तर म तिमीलाई अर्को तरिका सिकाउन खोजिरहेको छु अब तिमीले कपी गर्ने अब केलाई कपी गर्ने जुन 1 छ नि 1 लाई तिमीले कपी गर्ने के र कपी गर्ने पनि तरिका यहाँ 2-3 वटा तरिका छ म त्यहाँ दुईटा तरिका भन्छु यहाँ क्लिक गर त्यसपछि राइट क्लिक गर यहाँ कपी भन्ने अप्सन छ त्यसपछि यता आएर अनि त्यसपछि पेस्ट गर्ने त्यो गरे पनि भयो अथवा सीटीआरएल सी र सीटीआरएल भी गरे पनि हुन्छ त्यो गर्दा पनि भयो हैन अथवा अझ सजिलो तरिका यो भन्दा पनि यसमा क्लिक गर है सबैजनाले त्यसपछि सीटीआरएल थिच्ने सबैले के छ सीटीआरएल थिच्ने सीटीआरएल थिचिराख्ने है त्यसलाई क्लिक गर्ने पहिला यहाँ यस्तो ब्लू टाइपको कलर आउँछ स्काई टाइपको है त्यो सीटीआरएल थिच्ने सीटीआरएल पुश गरिराखेको बेला चाहिँ यसलाई के भन्छ ड्र्याग गर्ने यसरी ड्र्याग गरेपछि यो के हुन्छ यसरी कपी हुन्छ है त अनि छोड्दिने है
जुन तरिका तिमीलाई सजिलो लाग्छ त्यही तरिका गर्ने। ओके, अब यहाँ हामीले 1 राख्छौँ है त यसलाई फेरि। भी रिफरेन्स भनेको हाम्रो 1 हो। अब भिडी र भिक्यू भनेको छ है। भिडी र भिक्यू भनेको मैले तिमीलाई हिजो हल्का दुईटा कुरा भनेको थिएँ। डी एक्सिस र क्यू एक्सिसको मैले हिजो तिमीलाई कुरा गरेको थिएँ नि हैन। सो डी एक्सिस र क्यू एक्सिस भनेको भिडी भनेको चाहिँ डी एक्सिसको भोल्टेज हो, भिक्यू भनेको चाहिँ क्यू एक्सिसको भोल्टेज हो। यो भिडी र भिक्यू भनेको चाहिँ तिमीले डिटेलिङमा बुझ्न चाह्यो भने चाहिँ एक प्रकार नेटमा एक्सप्लोर गर्ने है। यो भनेको चाहिँ तिमीहरूको एबिसी को इक्विभ्यालेन्ट प्यारामिटर हो। एबिसी भन्न खोजेको चाहिँ जुन हाम्रो फेज ए, फेज बी, फेज सी छ नि, हामीले फेजरमा लग्यौँ भनेपछि चाहिँ हाम्रो यो गाह्रो हुँदो रहेछ हैन कन्ट्रोलिङ गर्न है। त्यही भएर चाहिँ जहिले पनि तिमीहरूको कन्ट्रोलिङ गर्नु पर्यो भनेपछि चाहिँ यो एबिसीलाई चाहिँ हामीले डी र क्यूमा कन्भर्ट गर्ने गरिन्छ धेरै जस्तो है त। र डी र क्यूमा कन्भर्ट गर्छौँ, त्यसपछि डी र क्यूमा हामीले कन्भर्ट गरिसकेपछि हामीले दिन्छौँ। तर हामीलाई लक्कीली के भयो त, यदि हाम्रो यो मेजर गर्ने यहाँ ब्लक नभएको भए हामीले एबिसीलाई मेजर गरिसकेपछि यो एबिसीलाई फेरि मैले कन्भर्ट गर्न पर्थ्यो। कन्भर्ट कसरी गर्ने मैले हिजो तिमीलाई भनेको थिएँ नि हैन। एबिसी टु डिक्यू ट्रान्सफर्मेसन भनेर हामीले हिजो हेरेको थियौँ नि एकपटक एउटा ब्लक, अलिअलि याद बोला तिमीलाई रिकल भयो होला। सो त्यो ब्लक हामी युज गरेर चाहिँ हामीले एबिसीलाई डिक्यूमा कन्भर्ट गर्छौँ। तर यहाँ चाहिँ के छ त भनेपछि जेनेरेटर भएको हुनाले यसमा तिमीलाई अलरेडी डी र क्यूको भ्यालु दिइसकेको हुन्छ। सो हामीले त्यस्तो गाह्रो काम गर्दैनौँ है त, सजिलो काम गर्छौँ हामी। दिइसकेको छ भने किन गर्नु पर्यो त हैन। सो अब त डी र क्यू पनि हामीलाई चाहियो हेर। डी र क्यू भनेको पनि हामी यहाँबाट लिनु पर्यो। यसलाई फेरि डबल क्लिक गर। भी र भिडी क्यू भनेको छ भने चाहिँ यो भोल्टेज हो है। भोल्टेज भनिसकेपछि तिमीले यहाँ डिक्यू 0 भने देखेछ होला, सबैजनाको आयो होला है। डबल क्लिक गरेपछि डिक्यू 0 मा जाऊ त फेरि। डिक्यू 0 मा गयो भनेपछि यहाँ आयो होला। स्टार्टर करेन्ट हामीलाई चाहिएको हामीलाई भोल्टेज हो है। सबैभन्दा तलतिर गयो भनेपछि यहाँ के आउँछ स्टार्टर भोल्टेज भनेर आउँछ। यहाँ भिक्यू भनेर आयो होला सबैको। यसमा क्लिक गर्ने, त्यसपछि सिलेक्ट गर्ने है। त्यसपछि स्टार्टर भोल्टेज भिडीमा क्लिक गर्ने, फेरि सिलेक्ट गर्ने है त। रिफ्रेस गरेर सिलेक्ट गर्ने है। ओके, यति दुईटा कुरा हामीलाई यहाँ चाहिँदो रहेछ। भनेपछि हामीसँग यहाँ टोटल कतिवटा कुरा हुनु पर्यो राइट ह्यान्ड साइडमा हेर। 1 2 3 4 5वटा कुरा हुनु पर्यो है। ठिक छ, 5वटा कुरा सबैको आउनु पर्यो। ती 5वटा कुरा छैन भने चाहिँ कसैले केही छुटायो। त्यसपछि अप्लाई गर्ने। दाइ त्यो पेज कसरी निकाल्नु हो? त्यो पेज भनेको जुन अघि तिमीले गर्यौ नि, यहाँ क्लिक गर्ने, त्यसपछि यहाँ डबल क्लिक गर्ने के यसलाई बसलाई, अनि यहाँ आउँछ। दाइ डिलिट भएको कुरा फेरि ल्याउन के गर्नुपर्छ? डिलिट भएको कुरा केमा डिलिट भएको? यसमा डिलिट भएको कि तिम्रो यो ब्लक? यो ब्लकै गयो कि मेरो झुकेर। ए सिटीआरएल जेट गर न, आउँछ। अघि भएको डिलिट भएको भयो अगाडि आयो। यदि आएन भने चाहिँ फेरि सर्च गर्ने जुन यो ब्लकको नाम आयो दाइ। आयो भने ल ठिक छ। दाइ यो बस सेलेक्टरको मेरो अलिक छुट्यो के, धेरै सबै नै छुट्यो। मैले बस क्रिएटर गरेछु सुरुमा, अनि ल बस सिलेक्टर चुज गरेको गरेन तिमीले पहिले त्यो भन। अब अहिले चाहिँ चुज गर्यो। गरे हैन, ल चुज गरिसक्यो हैन। चुज गरेपछि तिम्रो यहाँ के छ, यहाँ वाट भन्ने आएको होला है। वाट भन्ने आएको छ, त्यसलाई डिलिट गर। त्यसमा वाटमा क्लिक गर, यसरी क्लिक गर। त्यसपछि यहाँ रिमुभ भन्ने बटन छ नि, रिमुभमा थिच। त्यो गरेपछि त्यहाँ दुईटैलाई तिमीले डिलिट गर पहिले। वाट चाहिँ आएको छ नि जो क्वेशन मार्क, त्यसलाई डिलिट गर है त। डिलिट गरे होला हैन। डिलिट गरिसकेपछि तिमीले के गर भनेपछि यहाँ मेकानिक पहिले यहाँ डिक्यू 0 मा जाऊ। डिक्यू 0 मा गइसकेपछि सबैभन्दा लास्टमा जाऊ। लास्टमा गइसकेपछि तिम्रो त्यहाँ भोल्टेज भन्ने छ, स्टार्टर भोल्टेज भन्ने छ त्यहाँ, भिक्यू भन्ने। ठिक छ, स्टार्टर भोल्टेज भिक्यूमा क्लिक गर। त्यसपछि यहाँ सिलेक्ट भन्नेमा जाऊ। सिलेक्टमा क्लिक गर, यहाँ एउटा आयो होला तिम्रो स्टार्टर भोल्टेज भनेर आयो। त्यसपछि सिमिलरली भिडीमा क्लिक गर, सेम प्रोसेस सिलेक्ट गर त्यसपछि यहाँ, अनि यहाँ अर्को पनि आयो, दुईटा आयो हैन। अब हामीलाई चाहियो कतिवटा? 5वटा, दुईटा तिमीले निकाल्यो। त्यसपछि अझै के गर त भनेपछि मेकानिकलमा जाऊ। यहाँ मेकानिकलमा गइसकेपछि यो सेकेन्डमा छ रोटर स्पिडमा क्लिक गर। त्यसपछि फेरि एड गर, यहाँ सिलेक्ट गर, एउटा आयो होला, 3वटा भयो है। त्यसपछि त्यसको एक स्टेप तल जाऊ फेरि, अथवा तिम्रो 2 स्टेप तल पनि हुनसक्छ है, जे पनि हुनसक्छ। इलेक्ट्रिकल पावरमा जाऊ। इलेक्ट्रिकल पावर पी भन्नेमा जाऊ है त। त्यसमा क्लिक गर, त्यसलाई सिलेक्ट गर फेरि, अनि त्यता आयो होला, 4वटा भयो हैन। अब अझै हामीलाई एउटा चाहिएको छ, त्यो के हो त? डीडब्ल्यू हो। त्यहाँ रोटर स्पिड डेभिएसन भन्ने होला, डीडब्ल्यू भन्ने। त्यसमा सिलेक्ट गर, त्यसलाई क्लिक गरेर सिलेक्ट गर, फेरि यता आयो होला, भयो।
तिम्रो त मेकानिकलसम्म मात्रै छ। मेकानिकलसम्म मेकानिकललाई क्लिक गर न पहिले। मेकानिकललाई क्लिक गर्यो भने चाहिँ आफै आउँछ कि त्यहाँ तल। ए है त जस्तो यस्तो छ यहाँ मेकानिकलमा क्लिक गरेर त्यहाँ कसरी आउँछ है त। ल भयो हुन्छ। ल त्यसपछि यसलाई अप्लाई गर्ने है त। सबैजनाको पाँचवटा यहाँ हुनु पर्यो। त्यसपछि 5वटा भएपछि त्यहाँ अप्लाई गर सबैले। त्यसपछि ओके गर है त। ल अब हामीलाई चाहिएको सिग्नल 5वटा आइसक्यो यहाँ। 5वटा त आयो। अब हेर त अब यहाँ कुन कुन हो त मलाई थाहै छैन त्यो। के हो त भन्छ यहाँ क्लिक गर्ने यसो यहाँ लग्यो भने चाहिँ ठ्याक्कै यहाँ आउँछ हेर त। तिमीले कर्सरलाई यो ठाउँमा लियो भनेपछि के आउँछ त यसरी तिमीहरूको यहाँ देखाउँछ। यहाँ जस्तो मेरो देखाइरहेको छ नि मेकानिकल रोटर स्पिड रहेछ मेरो फर्स्टमा होइन। दोस्रोमा के छ मेरो पी छ। थर्डमा के छ डिडब्ल्यू छ। आफै गयो फेरि। फोर्थमा फेरि के छ भिक्यू छ। फिफ्थमा चाहिँ के छ भिडी छ है त। तिमीहरूको यहाँ फरक फरक हुनसक्छ फेरि है। सो के गर्ने त भनेपछि फर्स्टमा हेरौँ अब के छ यहाँ। मेरो फर्स्टमा के छ भनेपछि डब्लुएम छ है। सो डब्लुएमलाई चाहिँ मैले कहाँ लानु पर्यो त यसरी मैले यहाँ क्लिक गरेँ यहाँ। त्यसपछि क्लिक गरिसकेपछि फेरि डब्लुएमलाई मैले कहाँ लानु पर्ने छ। डब्लुएम भनेको चाहिँ के हो त डब्लुई हो। यहाँ लानु पर्यो है यसरी क्लिक भयो यसरी। हेर त यसरी गएको छ हैन तार यसरी यहाँबाट यसरी यहाँ तार गयो है त। त्यसपछि अब अर्को हेरौँ। अब मेरो सेकेन्डमा के छ मेकानिकल इलेक्ट्रिकल पावर छ। इलेक्ट्रिकल पावर पीयू छ। दाइ मेरो आएन त हौ। तिम्रो आएन यसरी। तिम्रो आएन भनेपछि के गर्ने त भनेपछि यहाँ डबल क्लिक गर्ने तिमीले है। डबल क्लिक गरिसकेपछि तिम्रो यहाँ फर्स्टमा के छ जस्तो मेरो यहाँ डब्लुएम छ। पछि तिम्रो त्यहाँ फर्स्टमा के छ भन। डिक्यु0 कम्पोनेन्ट स्टार्टर भोल्टेज हो। तिम्रो स्टार्टर भोल्टेज छ फर्स्टमा भनेपछि तिम्रो यो जुन पहिलो छ नि यो पहिलो भनेको चाहिँ स्टार्टर भोल्टेज हो त। यही अर्डरमा आउँछ कि यहाँ है। यदि यहाँ क्रसरमा जस्तो मेरो देखाएन त क्रसर त्यही त्यहाँ त त्यसो नदेखाउनु पनि सक्छ। देखाउनै पर्छ भन्ने छैन। तिम्रो म्याटल्याबको भर्जन पुरानो हुनसक्छ होइन कि सेटिङहरू बिग्रेको हुनसक्छ है। त्यो कारणले नदेखाएको हुनसक्छ है त। यसरी तिमी भित्र गएर यो भनेको पहिलो भनेको यो भनेर आफै पत्ता लगाउनु पर्यो है त। त्यो भएन भनेपछि ल अब हेर त यहाँ फर्स्ट भनेको के हो त मेरो यो हो। फर्स्ट भनेको मेरो के थियो यहाँ मैले आफै भुलेँ। फर्स्ट भनेको मेरो के थियो यहाँ मेकानिकल भन्छ रोटर स्पिड थियो है मेरो होइन। रोटर स्पिड पीयू थियो। पछि रोटर स्पिड भनेको मेरो यहाँ कहाँ छ मैले यहाँ क्लिक गर्नु पर्यो। त्यसपछि मैले यहाँ कहाँ क्लिक गर्नु पर्यो रोटर स्पिड भनेको डब्लुई हो। यहाँ क्लिक गर्नु पर्यो है त। अब यसो एकपटक हेर त यहाँ कति गाह्रो भयो हामीलाई। यहाँबाट यसरी तार यसरी आयो है। यो कस्तो अलि नराम्रो खालको देखियो नि होइन। अझ एक दुईवटा गर त अनि तिमीलाई अलिकति क्लियर हुन्छ यो कस्तो देखिन्छ भनेर। सेकेन्डमा के छ मेरो सेकेन्डमा पी छ। तिमीहरूको फरक हुनसक्छ है फेरि। जहाँ जे छ त्यही उ गर्ने। तिमीहरूको पी कता छ त्यसलाई जोइन गर है त। जस्तै मेरो सेकेन्डमा पी छ। अब मैले पीलाई के गर्छु भनेपछि जोइन गर्छु। कहाँ मैले पीलाई कता जोइन गर्नु पर्यो मैले पीलाई यो पी नट भन्ने ठाउँमा जोइन गर्नुपर्छ त। यसरी पी नट ठाउँमा यसो जोइन गरेँ। पी नटमा गएर जोइन भयो है। यहाँ जोइन भएको छ है त। यहाँ तारले हेर्दाखेरि यसो नदेखे जस्तो भए पनि यो चाहिँ जोइन भएको छ। यसरी तिमी हेर्न सक्छौ। यहाँ क्लिक गर्यो भनेपछि ठ्याक्क यसरी यहाँ जोइन भएको छ है। पी नटमा जोइन गर्यो है। त्यसपछि पीरेफ भनेको पनि पी नट नै हो। मैले तिमीलाई अघि भनेको थिएँ। अब चाहिँ यहाँ जोइन गर्ने छ। हेर त यसरी जोइन गर्ने है त। पीरेफलाई पनि यहाँ ल्याएर यही तारमा जोइन गर्ने। त्यसपछि थर्डवाला हेर्नु के छ। थर्डमा मेरो डिडब्ल्यू छ है। तिमीहरूको के छ अब हेर्ने। डिडब्ल्यूलाई चाहिँ फेरि के गर्ने त डिडब्ल्यूमा गएर जोड्ने। थर्डमा यहाँ क्लिक गर्ने। त्यसपछि यहाँ डिडब्ल्यूमा गएर जोइन गर्ने है त। यसरी जोइन गर्ने। अब यहाँ नाम आयो हेर त। तिमीले जोइन गरेको राइट स्पिड आउँछ भनेर यहाँ देखाउँछ है त। रोटर स्पिड आयो त्यसपछि यसरी आयो है। फेरि यहाँ क्लिक गर्ने है। यो भनेको के हो त मेरो यो फोर्थमा के छ मेरो भिक्यू छ है। भिक्यू भनेको ठाउँमा गएर जोइन गर्नु पर्यो। भिक्यू भनेको केमा हुन्छ एक्साइटरमा हुन्छ। सो यहाँ गएर भिक्यूमा जोइन गर्नु पर्यो यसरी है त। जोइन भयो। त्यही सिमिलरली फेरि यो लास्ट भनेको भिडी हो मेरो है त। भिडीमा गएर यसरी जोइन गर्नु पर्यो। यहाँ ठ्याक्क यसरी यहाँ देखाउँछ है तिमीहरूलाई यसरी। ल हेर यो सबैको भयो कि भएन यस्तो है त। कसैको तार माथिबाट पनि जान सक्छ त्यो प्रब्लम हुँदैन है। जसरी पनि जान सक्छ तार। कसैको माथि तल पनि जान सक्छ। मेरो सबै तल। दाजु एकछिन फेरि भन्दिनु न गाह्रो भयो। ल हेर है। ल हेर फर्स्टमा तिमीले के गर भनेपछि ल म तिमीलाई रिसर्च ल्याउँछु फेरि।
ल अर्को सजिलो तरिकाले ल यहाँ पहिला क्लिक गर यसमा यो के हो पत्ता लगाउनु पर्यो नि त हैन यहाँ क्लिक गरिसकेपछि एउटा यसो तार तान त यसरी वायरलेस तान कुन रहेछ यो रोटर स्पिड रहेछ हैन अब रोटर स्पिडलाई मैले कहाँबाट जोइन गर्नुपर्छ WM मा जोइन गर्नुपर्ने छ WM भनेको रोटर स्पिड भनेको कुन हो रे WE हो मैले तिमीलाई यो भनेको थिएँ सो तिमी के गर्नु त यहाँ एकपल्ट क्लिक गर यसरी है त त्यसपछि फेरि यहाँ गएर यो WE मा तिमीले जोइन गर यसरी जोइन भयो पहिले बुझ्नु पर्यो त पहिले बुझ्यो भने चाहिँ अरु बुझ्न सजिलो छ यो बुझेको बुझेन पहिले सोधेको अहिले भर्खर अरे म दोस्रो गरिदिन्छु है त फेरि ल सेकेन्डको लागि फेरि यहाँ क्लिक गर सबैले यो अर्को तरिका है त अब चाहिँ यहाँ यसो तार ल्याऊ एउटा ड्र्याग गर अनि छोड के हो यो भनेको PE हो अनि चाहिँ PE भनेको मलाई कहाँ जोइन गर्नुपर्ने छ PE भनेको चाहिँ मलाई यहाँ यो PE नेटमा जोइन गर्नुपर्ने छ है त PE नेटमा जोइन गरेछ अहिले मेरो माथिबाट भयो है PE नेटमा जोइन गर है त अनि PE रेफ भनेको फेरि के हो त PE नेट नै हो त्यही भएर यहाँ PE नेटमा जोड्दियो यसरी ठीक छ त्यसपछि थर्ड वाला हेर्नु त थर्डमा के छ थर्ड भनेको फेरि यहाँ ड्र्याग गरौँ थर्ड भनेको रोटर स्पिड रहेछ है मेरो डेभिएसन रहेछ सो यसमा क्लिक गर DW भनेको कहाँ छ यहाँ छ यसमा क्लिक गर फेरि है अब फोर्थ वालामा हेरौँ फोर्थ वाला भनेको मेरो के हो त्यो भनेको मेरो के हो VQ रहेछ है सो यसमा क्लिक गर्ने यस्तो आउँछ है त क्लिक गरिसकेपछि तिमीहरुको यहाँ क्लिक गरेपछि अब यसलाई तिमीले कहाँ जोइन गर्न मिल्छ त VQ मा जोइन गर्ने सिमिलरली यो लास्ट वाला पनि के गर्ने त फेरि यसलाई यसरी गएर यहाँ VD मा जोइन गर्ने है त सो यो गर्दाखेरि तिमीलाई हेर त यो तार भनेको तिमीहरुको पुरै के भयो त के भन्छ कम्प्लेक्स भयो के पुरै यो पुरै परप्लेक्स भयो कम्प्लेक्स भयो यहाँ सो अब हामीले यो कम्प्लेक्स हटाउनु पर्यो के गर्ने त भनेपछि म तिमीलाई अब सजिलो तरिका भन्छु तिमीहरुले गो टु भनेर सर्च गर त त्यहाँ गो टु GOT हो गो टु सबैजनाले सर्च गर है गो टु है त अहिलेलाई सबैले अब यो तार हटाइदिनु मैले सिकिसक्यो नि हैन कसरी राख्ने भनेर अब हामीले यसरी गर्दैनौँ हामीले रियलमा यो तारलाई हटाउने र कुन तरिकाले हामी गर्ने त त्यो कुरा बुझ्नु पर्यो है गो टु सबैले सर्च गर GOT हो है गो टु सर्च गरेपछि त्यहाँ सबैभन्दा फर्स्टमा त्यहाँ दुईटा गो टु छ फेरि फरक मिस्टेक गर्छ फेरि त्यसपछि यहाँ सिग्नल राउटिङ भन्ने छ सिमुलिङ त्यसपछि सिग्नल राउटिङमा चाहिँ तिमी त्यहाँ क्लिक गर यस्तो आउँछ होला है गो टु ट्याग भन्ने आयो होला यहाँ यसले यहाँ लिने सबैलाई यहाँ जोइन गर्ने यसरी है त यहाँ जोइन गर्दै गर्दै जाने ठीक छ यसरी जोइन गर्ने त यो गो टु भयो यो मलाई कतिवटा चाहियो यहाँ 5 वटा चाहिएको छ 1 2 3 4 5 वटा तिमीले जुन सी प्रोग्रामिङमा गो टु भनेर पढेका थियौ नि त्यस्तै हो यो है तिमीले अब यसलाई यहाँबाट कता जाने भनेर कमान्ड गर्न सक्छौ के ठीक छ अब यसलाई फेरि कपी गर कपी गर्न के गर्ने CTRL थिच्ने यसलाई यसरी ड्र्याग गर्ने कपी भयो है दुईटा अझै हामीलाई 5 वटा चाहिन्छ फेरि अर्को कपी गर तीनटा फेरि अर्को कपी गर 4 वटा भयो फेरि यसलाई कपी गरेर 5 वटा भयो ठीक छ सबैलाई जोड्यौ त अब यसरी सबैले जोड्ने है त अब जोडिसकेपछि अब यसको नाम त दिनु पर्यो नि त हैन यो भनेको त एउटा भेरिएबल जस्तो हो के अब यसको नाम के दिनु त यो भनेको के हो रोटर स्पिड हो सो यसमा डबल क्लिक गर सबैले ठीक छ यसमा सबैले डबल क्लिक गर है यो गो टुमा सबैभन्दा माथिकोमा डबल क्लिक गर यो भनेको के छ यहाँ गो टु ट्यागमा ए छ सो यो भनेको हाम्रो के हो त रोटर स्पिड हो त्यसलाई म यो W भनेर डिनोट गर्छु ठीक छ सबैजनाले W लेख त्यहाँ जे लेख्दा पनि हुन्छ है तर म चाहिँ त्यहाँ W भनेर नाने है त त्यहाँ सबैले W लेख त्यसपछि ओके गर यस्तो आयो होला है त्यसपछि दोस्रो भनेको के हो त सेकेन्ड भनेको इलेक्ट्रिकल पावर है यो सेकेन्डमा मेरो के छ तिमीहरुको फरक हुन सक्छ है फेरि तिमीहरुको जे छ त्यही गर्ने मेरोमा चाहिँ सेकेन्डमा चाहिँ के छ त इलेक्ट्रिकल पावर छ तिमीहरुको इलेक्ट्रिकल पावर जहाँ छ त्यसमा जाने यहाँ क्लिक गर फेरि यो यसलाई हटाऊ यहाँ के लेख PE लेख है त इलेक्ट्रिकल पावरलाई PE लेख ओके गर त्यसपछि अर्कोमा जाऊ मेरो यो रोटर स्पिड हो है त थर्ड वाला तिमीहरुको अब के छ रोटर स्पिड डेभिएसन हो मेरो यो सो मैले यसलाई DW सपोज गरे है त तिमीले यदि सम्झिन्छौ भनेपछि तिमीले जे पनि गर्न मिल्छ है ABCD जे गर्दा पनि हुन्छ तर तिमीलाई थाहा हुनु पर्यो यो भनेको यो हो भनेको ए भनेको W हो B भनेको यो भनेर थाहा हुनु पर्यो है त फेरि फोर्थमा क्लिक गर मेरो यो भनेको VQ हो है त मैले यहाँ डबल क्लिक गरे मैले गो टु ट्यागलाई VQ लेखे है त सो फेरि यहाँ ओके गरे अब लास्ट वालामा हेरौँ फेरि
लास्टवाला भनेको मेरो लागि के थियो, मेरो लागि VD थियो है त। तिमीहरूको लागि फेरि फरक हुन सक्छ। VD गर्ने ओके गरेँ मैले, ठिक छ। अब मेरो 5 वटा नाम आयो। अब फेरि सम्झिने है, फेरि मैले यहाँ कहाँ के गरेर आएको छु। मैले स्पिडलाई W मानेको छु हैन, पावरलाई मैले P मानेको छु है। त्यसरी तिमीले सम्झिनु पर्यो। यहाँसम्म कसलाई के प्रब्लम छ कि छैन यो गर्न सबैले सक्यो छैन भने चाहिँ ह्यान्ड रेज गर्ने है। यो भएन फेरि उता पनि हुँदैन फेरि है त। अनिशा थापा के भयो तिम्रो भन? लाइक त्यो गो टु गरेपछि त्यो 5 वटा ड्र्याग गर्यौँ नि, लाइक कपी गर्यौँ नि, त्यसपछि चाहिँ के गर्ने भन्ने बुझेन कि। ल हेर है, त्यो 5 वटा कपी गरिसकेपछि जस्तो मैले लास्टवालाको गर्छु है त। 5 वटा तिमीले कपी गर्यो हैन, कपी गरेपछि के आयो त यहाँ? ल हेर, त्यही भोल्टेज आयो। कपी गरे यस्तो भयो त। हुन्छ, अब यसलाई जोइन गर्नु पर्यो, सबैलाई जोइन गर्यो गर्यो नि। जोइन गरेँ। गरिसकेपछि अब तिम्रो यहाँ नेम तिमीले चेन्ज गर्नु पर्यो क्या। यहाँ जस्तै स्पिडलाई चाहिँ तिमीले W मान्नु पर्यो, सपोज गर्नु पर्यो हैन। पावर छ भने तिमीले P सपोज गर्नु पर्यो। अनि तिम्रो यो स्टार्टर भोल्टेज यो भनेको यो लास्टवालाको भनेको त्यो VQ हो कि है। त्यो VQ भएको हुनाले चाहिँ मैले यहाँ के गर्छु, यहाँ मैले डबल क्लिक गर्छु र यहाँ भनेको मेरो के छ हेर है त। यसलाई म डिलिट गरेँ पहिले भयो है त। मैले पहिला गो टु भनेर यहाँबाट सर्च गरेँ है एकछिन। गो टु ल, मेरो गो टु आयो है त। ल मेरो यस्तो छ, तिम्रो पनि यस्तो नै छ होला। फर्स्टमा यहाँ ए आएको छ होला सबैमा, ठिक छ। यहाँ क्लिक गर्ने, जोइन गर्ने, त्यसमा डबल क्लिक गर्ने। त्यसपछि यहाँ गो टु भन्ने छ, यो ट्यागलाई चाहिँ तिमीले चेन्ज गर्नु पर्यो कि। तिम्रो अब त्यो के हो, यो मेरो यो भनेको मेरो स्टार्टरको भोल्टेज के हो, VD हो नि त हैन। सो VD भएको हुनाले मैले चाहिँ के लेख्छु त, स्मल V र स्मल D लेख्छु क्या, VD यसरी। अनि त्यसपछि के गर्ने त, ओके गर्ने। सेम प्रोसेस अरूको लागि है त। ल अरू कसैको के छ? उज्जवल गिरी के भएको तिम्रो भन? के छैन जस्तो छ। ल त्यसो भए अब यसलाई नामहरु नै गइराको छैन के, डिलिट गर्दा पनि गोटु हजुरको त आइराको छैन नि त। गोटु त्यसले फरक पार्दैन, नाम हुन्छ नि त्यो गएन के, अनि कस्तो त्यसले फरक पार्दैन, राम्रो नै देखेन। त्यसले फरक पार्दैन। मेरो पनि गोटु आइराछ त, यहाँ गोटु छ त मेरो पनि, छैन र? मेरो पनि छ नि है। तिम्रो कनेक्सन हुनु पर्यो के, ठिक छ। गोटु आएर फरक भएन है त। मेरो भने कनेक्सन भयो कि भएन त्यो कुरा मेन हो है। गोटु त मेरो पनि आएको छ यहाँ है त। ल अब त्यसपछि अब यो गोटु त हाम्रो आयो। अब यसलाई हामीले कसरी यहाँ लेख्न पर्यो त? अब फेरि तिमीले अब यहाँ सर्च गर, फेरि FROM फ्रम सर्च गर है। FROM फ्रम सर्च गरिसकेपछि सबैजना फर्स्टमा आउँछ। त्यहाँ फर्स्टमा म भन्दिनँ किनभने तिम्रो सेकेन्डमा पनि आउन सक्छ फेरि हैन। सिमुलिङ्क सिग्नल राउटिङ भन्ने छ त्यहाँ, त्यसमा क्लिक गर है सबैले। त्यसमा क्लिक गरेपछि यस्तो आयो होला है। यसलाई तिमीले कहाँ राख्नु त? अब यसरी यहाँ क्लिक गर्ने, तिमीलाई कता तिमीलाई चाहिएको छ दिनुपर्ने त्यहाँ त जाने। एउटा यसमा दिनुपर्ने छ हैन। त्यसपछि अघिको जस्तै प्रोसेस है, सेकेन्डमा पनि चाहियो, त्यसलाई नि कपी गर, यहाँ पनि चाहिएको छ हैन। त्यसलाई नि कपी गर, यहाँ पनि चाहिएको छ है। त्यसलाई नि कपी गर, यहाँ पनि चाहियो है। सबैमा चाहिएको छ, तर मलाई यहाँ चाहिँ चाहिएको छैन है। यहाँ किन चाहिएको छैन मैले भन्छु यहाँ के राख्ने भनेर। अब सबैलाई जोइन गर, फेरि अघिको जस्तै प्रोसेस, सबैलाई यहाँ जोइन गर्ने है त। अहिले कस्तो फिगर राम्रो देख्यो नि अहिले हैन? अहिले जस्तो कम्प्लेक्स देखेन, हेर्दा पनि सजिलो छ। ल अब यहाँ रातो रातो आइरहेछ नि, किन आइरहेछ होला त यस्तो? अब चाहिँ तिमीले PREF भनेको चाहिँ यो सुन्नु न, यो के सिलेक्ट गर्नु पर्यो अरे हामीले? यो ए वाला यो यताबाट हामीले गो टु उताबाट गयौँ यो FROM फ्रम। हजुर हजुर हुन्छ। अब फेरि अघि जस्तै यसमा डबल क्लिक गर। अब हेर है, यहाँ गो ट्यागमा हामीले अब हामीलाई यहाँ के चाहिएको? PREF भनेको के हो? P हो यहाँको। सो यहाँ अब तिमीले P लेख्नु पर्यो। तिमीलाई लेख्नु पर्दैन, आफै आउँछ यहाँ सिलेक्ट गर्ने। यहाँ अब P हो कि नि यो भनेको, यहाँ P मा सिलेक्ट गर्ने, त्यसपछि अप्लाई गर्ने सक्यो है त। ओके गर है। अब त्यसपछि ल अब हेर त, एउटा कुरा तिमीलाई यहाँ ख्याल गर्यो होला,
यहाँ मैले पीमा लेखिसकेपछि यता म्याच भयो, त्यसपछि यहाँ पनि यो रेड बल्न छोड्यो, यहाँ पनि बल्न छोड्यो। हेर त अरूमा यहाँ रेड ब्लिङ्क भइरहेछ नि होइन, त्यसरी मलाई थाहा भएको छ है त मिस्टेक भएको छ कि छैन भनेर। अब फेरि सेकेन्डमा क्लिक गर। सेकेन्ड भनेको के हो? सेकेन्ड भनेको डब्ल्यु हो। डब्ल्यु भनेको चाहिँ के हो? डब्ल्यु हो। हामी उता डब्ल्यु भनेर डिनोट गरेका छौँ होइन। सो यहाँ फेरि क्लिक गर यसरी। यहाँ डब्ल्यु भने कहाँ छ? तल छ। यो डब्ल्युमा क्लिक गर, ओके गर। फेरि यो पनि के भयो? रातो हट्यो है यहाँको। फेरि थर्डमा हेर, पी नट भनेको के हो अरे? पी नट भनेको पी नै हो होइन त। सो यहाँ पनि क्लिक गर्ने, पीमा क्लिक गर्ने फेरि अनि ओके गर्ने। यो पनि रातो भयो हट्यो है। यसमा नि क्लिक गर। यहाँ चाहिँ अब डिडब्ल्यू चाहिएको होइन हामीलाई फोर्थमा। यहाँ डिडब्ल्यूमा क्लिक गर्ने छ, फेरि ओके गर है त। यसरी तिमीहरूको यहाँ रेड हट्दै भयो है। अझै हामीलाई दुईवटाको नेम मिलाउनु पर्दो रहेछ यहाँ। यसरी यहाँ कनेक्सन थाहा हुन्छ। फेरि यहाँ पनि डबल क्लिक गर। यो भनेको के हो त? भिडी हो। सो यहाँ भिडीमा क्लिक गर्ने है। भिडीमा क्लिक गर, त्यसपछि ओके गर है। यहाँ पनि क्लिक गर। यो भनेको भिक्यू हो, ओके। त्यसपछि यहाँ पनि ओके गर। अनि त्यसपछि यति भइसकेपछि एउटा यता टर्मिनेटर भनेर तिमीहरू सिलेक्ट गर त। सिलेक्ट गर, सिलेक्ट भनेर सर्च गर त। फेरि सबैले टर्मिनेटर सर्च गर। मेरो त कतै पनि रेड ब्लिङ्कै भएको थिएन। भएकै थिएन रे? तिमीले त एबिसिडी चेन्ज गरेनौ कि के हो? गरे। रेड ब्लिङ्क त हुन पर्ने हो त। यदि भएको थिएन भने पनि ठिकै छ। तिमीले जोइन गरिसकेपछि यसरी जोइन गरेको गरेनौ। जोइन गरिसकेपछि यहाँ नाम आयो कि आएन? यसरी सबैको नाम लेख्यो। नाम लेखे, त्यसै फरक पर्दैन है। ठिक छ, मिल्न पर्यो त्यो, मिस्टेक चाहिँ हुनु भएन है। ल अब यहाँ चाहिँ यसरी ठ्याक्कै यहाँको कम्बिनेसन मिल्नु पर्यो त। यहाँ चाहिँ पी लेख्ने, यहाँ चाहिँ पी1 लेख्न मिलेन, सेम सेम हुनु पर्यो है। अब तिमीले यहाँ सर्च गर्दाखेरि टर्मिनेटर भनेर सर्च गर त। TRMINATY टर्मिनेटर। टर्मिनेटर टाइपिङ गरेपछि त्यहाँ सबैभन्दा फर्स्टमा आउनलाई सिलेक्ट गर। यस्तो आउँछ है। टर्मिनेटर होइन, सरी म मिस्टेक भने। टर्मिनेटर गर्दा पनि हुन्छ, फरक त पर्दैन। तर यो होइन, ग्राउन्ड गर त। सर्च गर, त्यहाँ ग्राउन्ड लेख, GROUND ग्राउन्ड है। ठिक छ। ग्राउन्ड गरिसकेपछि त्यहाँ सिम्बल लिङ्क भित्र भएको ग्राउन्डलाई त्यहाँ सिलेक्ट गर्ने। सबैभन्दा फर्स्टमा छ होला है, फर्स्टमा छ सबैभन्दा। यस्तो आउनु पर्यो। यस्तो आयो कि आएन सबैको? यसलाई यहाँ सिलेक्ट गर्ने र यसलाई गरेर यहाँ यसरी जोइन गर्ने है। भी स्टाइलमा गरेर जोइन गर्ने। अब यति भइसकेपछि यसले के गर्छ त? मेरो यो एक्साइटरले मलाई यहाँ के गर्छ त? जेनेरेटरलाई भोल्टेज दिन्छ। सो त्यो भोल्टेज दिने भएको हुनाले मैले भिएफलाई के गर्छु त? मैले यहाँ भिएफ1मा जोइन गर्छु है त। सिमिलरली त्यो पिएम भनेको चाहिँ के त? मेकानिकल पावर। यसलाई मैले के गर्छु? यहाँ जोइन गर्छु यसलाई है त। अब यो गेट भन्ने हामीलाई चाहिएन। यहाँ गेट भने नचाहिएको हुनाले त्यसलाई हामी टर्मिनेटरबाट के गर्छौँ त? त्यसलाई हामी जोइन गर्छौँ त टर्मिनेटरले। जुन चिज हामीलाई चाहिँदैन नि त्यो चाहिँ हामी टर्मिनेट गर्छौँ। सो टर्मिनेट गर्नलाई चाहिँ हामी टर्मिनेटर सिलेक्ट गर्छौँ है त। सबैजनाले फेरि टर्मिनेटर सिलेक्ट गरेर अघिको जस्तै TRMINATOR टर्मिनेटर। टर्मिनेटर सिलेक्ट गरेर यस्तो आयो होला सबैको। त्यसपछि यहाँ जाने, यसरी यहाँ सिलेक्ट गर्ने है त। यहाँसम्म भयो होला है सबैको। है त, अलि धेरै लामो नै थियो है यो। आज यही नै नभ्याला जस्तो भयो। ल अब अलिकति हामी पेजमा जान्छौँ है। अब मेन बुझ्नुपर्ने कुरा हामीको यहीसम्म थियो। तिमीले यो गर्न सकिसक्यौ भनेपछि अब यहाँ के गर्ने त भनेपछि हेर, अब मैले अलि यता राखिदिन्छु है। मैले यसलाई अब के गर्छु? मैले जुम इन जुम आउट गरिदिन्छु मलाई, किनकि मलाई अब धेरै चाहिँदैन यो। मैले सानो बनाइदिएँ है अब यो। ठिक छ, यसलाई पनि मैले यतातिर लगेँ। हाम्रो चाहिँ किन सबैमा नाम आइरहेछ? हजुरको चाहिँ आएको छैन? मेरो पनि आएको छ, यहाँ गो टु भनेर आएको छ नि। हेर त, एउटा मात्र आएको छ कि? हाम्रो त कति धेरै आएको छ। सिलेक्ट गरेपछि आउँछ यहाँ गो टु भनेर। मेरो सिलेक्ट नगर्दा चाहिँ आएन। तिम्रो कुन म्याथ ल्याब हो? 2016। त्यही भएर हुनसक्छ। मेरो चाहिँ 2018 हो होइन, 2016 भएर आएको हो कि त? दाजु यो ग्राउन्ड कहाँ राख्ने? केही फरक पर्दैन है त्यस्तोले। हेलो हजुर हजुर। यो जुम इन जुम आउट कसरी गर्ने हो?
जुम इन जुम आउट चाहिँ तिम्रो यहाँ तिमीले यो टच प्याडमा चाहिँ तिमीले डबल फिङ्गरले चाहिँ डबल क्लिक गरिसकेपछि यसरी मुभ गर्यो भने चाहिँ के हुन्छ त जुम इन जुम आउट हुन्छ है टच प्याडबाट जुम इन जुम आउट टच प्याडमा चाहिँ तिमीले डबल ह्यान्डले होइन डबल ह्यान्ड भन्दा के हुन्छ डबल फिङ्गरले टच गर त्यसपछि त्यसलाई चाहिँ घुमाऊ के है यसरी अथवा यदि तिमीहरूको त्यसलाई फिक्स गर्नु पर्यो भने फेरि एकचोटि भनिदिनु न मेरो नेटमा हल्का प्रब्लम आयो कि हामीले गेटलाई के गर्यौँ भन्दा हजुर गेटलाई चाहिँ हामीले टर्मिनेट गरेको है त यहाँ डबल क्लिक गर होइन सर्च गर अनि टर्मिनेटर सर्च गर कि यसरी है टर्मिनेटर सर्च गर त्यहाँ यस्तो आउँछ त्यसलाई गएर यहाँ राखेर जोइन गर है त हजुर हजुर अनि हामीले यो यतापट्टिको जुन के छ यो बस क्रिएटरलाई हामीले सानो बनाएर त्यो सबैलाई माथि सारे हो दाजु हो त्यसले अब हामीलाई यो चाहिएन नि त अब हामीले जे चाहियो हामीले यता राखिसक्यौँ होइन अब हामीलाई यसको कुनै काम छ त फेरि काम छैन भन्दा फेरि यसलाई हटाउने चाहिँ होइन है फेरि अब चाहिँ हाम्रो यो देखिने काम चाहिँ हामीलाई यो चाहिएन क्या त्यो भएर चाहिँ मैले यसलाई यतातिर राखेको कि है फेरि यसलाई हटाइदिनु होइन है दाजु यो ग्राउन्डको काम चाहिँ के गर्नुभयो ग्राउन्ड भनेको चाहिँ तिम्रो यो जुन छ नि यो ग्राउन्डलाई चाहिँ तिमीले गएर भी स्ट्यापमा गएर जोड्दियौ क्या यहाँ यसरी है यसरी यहाँ सर्च गर्ने ग्राउन्ड भनेर फर्स्टमै आउँछ ग्राउन्ड सर्च गऱ्यो भनेपछि यसरी है अनि यसलाई तिमीले गएर यहाँ गएर जोइन गर है त ठिक छ अब हेर त अब मसँग के भयो त जेनेरेटर आयो अब मैले के गर्नु पर्यो भनेपछि मैले अब यहाँ तार जोड्नु पर्यो मलाई अब लोड जोड्नु पर्यो नि त मैले अब होइन सो अब मैले लोड जोड्नलाई मैले के गर्नु पर्यो त भनेपछि यहाँ डबल क्लिक गरेर सबैले यहाँ 3 फेज लेख 3 फेज सेरिज आरएलसी लोड भने यहाँ फर्स्टमा आयो हेर त 3 फेज सेरिज आरएलसी लोड भनेमा सबैले सिलेक्ट गर्ने यसरी यस्तो लोड आयो है त यस्तो लोड आयो होला सबैको आयो क्या होइन सबैको यस्तो भनौँ आयो होला है 3 फेज सेरिज आरएलसी लोड भन्ने है त्यसपछि एलाई के गर्ने त यहाँ एमा जोडिदिने बीलाई बीसँग जोड्ने है यसलाई ए बीलाई बीसँग जोड्ने है फेरि बीलाई फेरि सीसँग जोड्यो भने मिस्टेक हुन्छ सीलाई सीसँग जोड्ने है अब यो लोडमा डबल क्लिक गर सबैले हाम्रो जेनेरेटरको क्यापासिटी कति थियो 15 केभीए थियो 15 केभीए भन्नुको मिनिङ के त हाम्रो जेनेरेटरले 15 किलोवाट भन्दा बढी पावर दिन सक्दैन है त्योभन्दा बढी पावर मैले लोडमा राख्नु भएन अब यहाँ लोडमा डबल क्लिक गरिसकेपछि यहाँ चेन्ज गर यहाँ नोमिनल फ्रिक्वेन्सी कति हर्छ 60 छ हामीले कति मानेका छौँ 50 मानेका छौँ त्यही फेज आरएलसी रोड त्यहाँबाट आएन कताबाट कहाँनिर हुन्छ त्यो त्यहाँबाट आएन भनेपछि तिमी यहाँ सिमुलिकमा जाऊ है सिमुलिकमा गइसकेपछि तिमी कहाँ जानु पर्यो त भनेपछि है त यो हेरेर पर्छ त मलाई पनि मैले पनि यहाँबाट खासै घर छैन है फन्डामेन्टल ब्लक्समा जाऊ यहाँ लोड भन्ने कतै छ किन भन्नेमा छ कि त यहाँ हेर त 3 फेज यसमा छ कि छैन हेर यसमा छ है ल हेर त्यसमा जानु त भनेपछि एलिमेन्ट्समा जाऊ है त फन्डामेन्टल ब्लक्स भित्र गएर तिमीहरू एलिमेन्ट्स भित्र जाऊ है त्यहाँ गयो भने चाहिँ तिमीले 3 फेज सेरिज आरएलसी लोड भन्ने देख्यौ होला 3 फेज प्यारलल आरएलसी लोड छ यहाँ है सेरिज पनि यहाँ हुनुपर्ने हो कहाँ छ प्यारलल आरएलसी लोड छ त्यसपछि सेरिज आरएलसी लोड छ यहाँ चल हेर त 3 फेज सेरिज आरएलसी लोड भन्ने छ है यहाँ यसरी जाऊ है त एलिमेन्ट्स भित्र जाऊ है सिमिक्सको भित्र गएर फन्डामेन्टल ब्लक्स भित्र गएर एलिमेन्ट्स भित्र जाऊ है त यसरी भेटेन भनेपछि ल अब त्यसपछि यहाँ डबल क्लिक गर है यसमा ठिक छ त्यसमा डबल क्लिक गरिसकेपछि अब हाम्रो यहाँ भोल्टेज कति हो फेस टु फेस भोल्टेज हामीले मानेको 400 हो यहाँ 400 भनौँ त्यसपछि फ्रिक्वेन्सी भनेको हाम्रो कतिको 50 हो त्यही भएर पनि 50 बनाऊ है अब हाम्रो पावर कति छ 15 किलोवाटको हाम्रो जेनेरेटर हो सो यसलाई कति जति लियौँ भनेपछि हामी 4000 जति लियौँ है त 4000 भनेको कति पर युनिट हो हैन कति पर युनिट लियौँ पहिले हामी 0.2 पर युनिट लियौँ है त 0.2 पर युनिट भनिसकेपछि अब हेर 0.2 यो भनेको वाटमा छ वाटमा भएको हुनाले हामीले यो पर युनिटलाई फेरि केमा कन्भर्ट गर्नु पर्यो त यसको एक्चुअल भ्यालुमा कन्भर्ट गर्नु पर्यो इन्टु कति गर्नु पर्यो हामीले 15000 मानेका डबल क्लिक कसमा गर्ने हो हजुर फेरि भन त डबल क्लिक कसमा गर्नु भन्नु अब डबल क्लिक यसमा गर्ने हो सिरिज आरएलसी लोड छ नि यसमा डबल क्लिक गर है त त्यसमा डबल क्लिक गरेपछि यस्तो आयो है अब
तिमीहरूले 0.2 इन्टु 15,000 गर है त, किनभने चाहिँ 15,000 हामीले बेस केबी मानेका छौँ है, र हामीले चाहिँ 0.2 पर मिनट लोड अहिले स्विचिङ गर्न खोजिरहेका छौँ, ठिक छ। अथवा यसलाई 0.4 गर्दा पनि हुन्छ, 0.4 नै गर नि त है। त्यसपछि हामीले रिएक्टिभ र रिएक्टिभ पावर हामीले हेर्दैनौँ है त, रिएक्टिभलाई पनि 0 बनायो, रिएक्टिभलाई पनि 0 बनायो अहिले एकछिनलाई है। अनि त्यसपछि ओके गर। ल लोडको काम सक्यो। ल हेर त यहाँ आफै यो के हो त रेजिस्टिभ लोड भनेर आफै यहाँ डिनोट भयो, किनभने चाहिँ हामीले रिएक्टिभ भ्यालु पनि 0 अनि अर्को भ्यालु पनि हामीले 0 गरेछौँ नि त हैन, त्यही भएर। अब यतिले मात्रै हुँदैन हेर, अब तिमीले अझ यहाँ एउटा मलाई ब्लक चाहिन्छ। त्यो ब्लक के चाहिन्छ त भनेपछि पावर GUI भन्ने चाहिन्छ है। सबैजनाले सर्चमा जाऊ, फेरि सर्च गर POWER सबैजनाले सर्च गर पावर GUI भनेर। यहाँ एउटा मात्रै पावर GUI आउँछ, त्यसलाई क्लिक गर, यस्तो आउँछ। त्यसलाई गर यता राखिदेऊ। यसलाई कतै पनि कनेक्सन गर्न पर्दैन है त, यो चाहिँ जस्ट यहाँ राख्नुपर्छ मात्रै। यो राखेन भने चाहिँ फेरि यो रन हुँदैन है त। यो भनेको एउटा सल्भर जस्तो हो कि है, यो भनेको चाहिँ सल्भर हो। सबैजनाले यहाँ कन्टिन्युस भन्ने आयो होला सबैको पावर GUI है। त्यसपछि अब हामीले हेर्नु पनि त पर्यो हैन। हजुर 1 टी पावरमा कति राख्नु भएको? 1 टी पावरमा चाहिँ तिमीले के गर भनेपछि 0.4 इन्टु 15,000 गर हैन। रिएक्टिभ पावरमा जुन छ नि यो दुईटा तलको, यो दुईटामा चाहिँ 0 गर के है, ठिक छ। दाजु मेरो त्यो पावर GUI चाहिँ आएन, कताबाट ल्याउनु पर्यो? पावर GUI आएन भने चाहिँ तिमी अघिको जस्तै त्यो मसिनमा जाने, एलिमेन्ट्समा जाने है। यहाँ कहाँ छ त भनेपछि यसमा रहन्छ है। ल चाहिँ एक स्टेप ब्याक गरौँ। फन्डामेन्टल ब्लक्समा जाने, फन्डामेन्टल ब्लक्स भित्र छ यहाँ पावर GUI, हेर त यसरी यहाँ छुट्टै छ है। यसलाई ड्र्याग गर है त यसरी, स्पेशलाइज भित्र फन्डामेन्टल भित्र जाने, त्यसपछि यहाँ पावर GUI भनेर आउँछ है। ल हेर, अब हामीले यति मात्रै गरेर त भएन, अब हामीलाई रिजल्ट पनि हेर्नु पर्यो। त्यसको लागि हामी के गर्छ त, हामीलाई स्कोप चाहिन्छ। स्कोप भनेको चाहिँ तिमीले ओसिलोस्कोप भन्ने पर्छ नि हैन। ओसिलोस्कोपमा के हुन्छ त स्कोप हुन्छ। त्यसै गरेर यहाँ पनि एउटा हाम्रो एउटा स्कोप हुन्छ। स्कोपमा चाहिँ हामीले भोल्टेजको वेभफर्म, करेन्टको वेभफर्महरु हेर्न सक्छौँ है त। सो यहाँ पनि अब क्लिक गर्ने, डबल क्लिक अनि स्कोप सर्च गर्ने, SCOP स्कोप। त्यसपछि यस्तो स्कोप आयो है सबैको। स्कोपलाई क्लिक गरिसकेपछि स्कोप भनेको के हो त, अब हामीलाई मेजर गर्नु पर्यो, अब हामीले हेर्नु पर्यो। अब अहिले चाहिँ हामी के गरौँ त, फ्रिक्वेन्सी मेजर गरौँ। फ्रिक्वेन्सी भनेको के हो, W हो है। अब W भनेको मेरो कहाँबाट आउँछ रे, दुईटा तरिका छ है। मैले W कहाँबाट निकाल्न सक्छु मैले। एउटा भनेको मैले W भनेको यहाँ चाहिँ एउटा W भनेको मैले फ्रमबाट निकाल्न सक्छु एउटा W। जस्तै मैले FRM फ्रम लेखेँ है त, फ्रम लेखेँ अनि मैले यसो जोइन गरिदिएँ भनेपछि यो फ्रम भनेको के हो त, अब मैले यहाँ डबल क्लिक गर्छु। त्यसपछि यो गो टु ट्यागमा चाहिँ मैले के गर्छु, यहाँ W मा मैले क्लिक गरेँ। W भनेको त फ्रिक्वेन्सी नै हो हैन। सो मैले यहाँ ओके गरेँ भनेपछि के हुन्छ, यसरी यहाँ यसले फ्रिक्वेन्सी मेजर गर्छ है त। यसले मेरो फ्रिक्वेन्सी देखाउँछ मलाई स्कोपले। अर्को तरिका के हुन सक्छ त, तिमीहरूले जस्तै मैले यहाँ बिगारे, तिमीहरू चाहिँ नबिगारेको हुन सक्छ हैन। यहाँ एउटामा W पर मिनट भन्ने छ, जस्तै कुनमा छ ल हेर त, यसमा छ यो। तिमीहरूले यहाँ गएर जस्तै सपोज मानौ एउटा स्कोप छ रे, सपोज मेरो स्कोप भयो, मैले यहाँ यसलाई यसरी तारले पनि जोइन गर्न सक्छु। त मैले यहाँ जोइन गरेँ अनि मेरो यहाँ स्कोप भने कहाँ छ, यहाँ छ ल हेर। यो भनेको स्कोप हो मेरो लागि है, यो स्कोप हो। यहाँ नदेखे तापनि यो चाहिँ स्कोप, यो चाहिँ मेरो W हो है त, यो तार चाहिँ। सो मैले यसरी चाहिँ मैले यहाँ पनि मैले यसरी जोइन गर्न सक्छु है त W सँग। यसरी गर्दा पनि भयो, यसरी गो टुबाट गर्दा पनि हुन्छ है त। रिजल्ट एउटै आउँछ, तिमीहरूको इच्छा है। रिजल्ट अहिले एउटै आउँछ, हेरौँला एउटै आउँछ आउँदैन हैन। ओके, अब यति भइसकेपछि हाम्रो काम सकियो। हाम्रो काम के सक्यो त भने चाहिँ हामीले सिंक्रोनस जेनेरेटर बनाइयो म्याटल्याबमा, तर हामीले यसको मोडलिङ अझै गरेका छैनौँ। हेर कति लामो छ यो। हजुर यो गेटलाई चाहिँ केमा कनेक्ट गर्नुभयो हजुरले? कसलाई भन्यो यो गेटलाई? यो गेट भनेको यो कुन, यो गेट भनेको यो हजुर टर्मिनेटर, यो टर्मिनेटर हो त। डबल क्लिक गर्ने, टर्मिनेटर सर्च गर्ने कि है। टर्मिनेटर सर्च गर्यो भनेपछि ठ्याक्क त्यहाँ यही आउँछ है। राख्नुपर्छ भने छैन, कहिलेकाहीँ इरर आउँछ, त्यो भएर हो है। ल अब यति भइसकेपछि दाजु हजुरले यो स्कोपलाई सुन्नु न, हजुरले यो स्कोपलाई आइदर अर भनेर गर्नुभएको होइन र, कुनै एउटा राख्ने होइन भन्नुभएको होइन हो हो। सो हजुरले दुईटा लेख्नु भएको, दुईटा राख्नु भएको छ, कुनै एउटा मैले चाहिँ रिमुभ गरिदिँदा हुन्छ होला नि त है। हुन्छ हुन्छ मजाले, हुन्छ हुन्छ। मैले तिमीलाई देखाउनलाई एउटै हुन्छ भनेर देखाउन है त, यो सिम्पल है यो। ल
अब सबैजनाले रन गरौँ है त। हाम्रो यहाँ टाइम कति छ 10 सेकेन्ड छ है। ठिक छ है 10 सेकेन्ड छ यहाँ टाइम। सबैजनाले रन गर त 10 सेकेन्ड समय रन हुन्छ। रन गर सबैले। ल एरर आयो कि आएन? कति गयो एरर? हजुर ए के रे त्यो GUI आएपछि के गर्ने भन्नुभयो अरे? मैले ढिलो गरेँ कि अलिकति। पावर GUI आइसकेपछि स्कोप सिलेक्ट गर्यो तिमीले स्कोप? गरे। स्कोप सिलेक्ट गरेपछि स्कोपलाई चाहिँ तिमीले गएर यो जुन W छ नि तिम्रो यहाँ WM भन्ने जुन छ नि अघि मेरो त्यसमा गएर जोइन गर स्कोप एउटा टर्मिनललाई। ए हुन्छ हुन्छ। त्यति गर है त। त्यति नै हो। ल सबैजनाले रन गर। त्यसपछि रन गरिसकेपछि अब हामीले स्कोप हेरौँ। स्कोप र हेर है त। ल हेर त कस्तो आयो यो एकपल्ट हेरौँ। यो भनेको हाम्रो फ्रिक्वेन्सी हो है। हाम्रो पर युनिट 1 हुनुपर्छ। रिफरेन्स फ्रिक्वेन्सी भनेको 50 हर्ज हो। 50 हर्ज भनेको कति हो त 1 हो। यदि 1 छ भनेपछि हाम्रो कति हुन्छ त 50 हर्ज हुन्छ। अब तिमीहरूले यहाँ कस्तो आयो हेर त 1 बाट 3 मा गयो। 3 भनेको कति हो 150 हर्ज हो। 50 × 3 गर्यो भनेपछि ल हेर पहिला 1 थियो 1 बाट बढ्दै बढ्दै गयो कतिमा पुग्यो 150 हर्जमा पुग्यो। त्यसैगरी घट्दै घट्दै आयो लास्टमा कति हर्ज भयो 0 हर्ज आयो। 0 हर्ज आउनुको मिनिङ के हो त तिमीहरूको जेनेरेटरले काम गर्न छोड्यो भनेको यसको मिनिङ चाहिँ जेनेरेटर चल्दै चलेन। के भयो यस्तो मिस्टेक भएर त। अब तिमीले यसरी तिमीले जेनेरेटर जोइन गर्यो रे हैन सपोज मानौ हाइड्रो पावर यसरी तिमीले जोइन गर्दै कसरी गर्ने रे फेरि एकचोटि भन्दिनु न यो रन गराउने अनि त्यसपछि के भन्नुभयो? रन भइसकेपछि यहाँ स्कोप हेर्ने यसरी स्कोपमा डबल क्लिक गर्ने स्कोपमा यसरी हेर्ने। हजुर यस्तो कर्व आयो सबैको? नाइ दाजु यस्तो कर्व आएन? खै के मिस्टेक पनि देखाउँदैन आउँदा नि आयो। कर्व आयो कि आएन? यस्तो आउनुपर्छ यस्तो भयो नि आउनु पर्यो एउटा कर्व आयो दाजु मेरो ब्ल्याङ्क आयो। कर्व नै आएन? यो ग्रे कलरको ब्ल्याङ्क आयो त दाजु के भयो? कुन ग्रे कलर त आइदै तर त्यस्तो आएन। यस्तो आउनै पर्छ भन्ने छैन। जस्तो आउँदा पनि हुन्छ तिम्रो त्यहाँ प्यारामिटरको भ्यालु चेन्ज भएको हुन सक्छ। एउटा कर्व चाहिँ आउनु पर्यो कि तिम्रो त्यहाँ है। दाइ रन कसरी गर्ने? आएन त। रन भनेको हेर है यहाँ जाने कि यसमा क्लिक गर्ने यसरी यहाँ यो जुन ग्रीन छ नि माथि यसमा क्लिक गर्ने रन हुन्छ है। ठिक छ यसमा जाने यहाँ रन गरिसकेपछि सबैजनाको यस्तो आउनु पर्यो। यस्तै नआए पनि एउटा कर्व आउनु पर्यो। यहाँ नमिलेको कर्व आउनु पर्यो एउटा जिगज्याग टाइपको यस्तो खालको है त। यदि तिमीहरूको आएन भनेपछि तिमीले त्यहाँ कतै मिस्टेक गर्यौ जोइन गरेरमा तिमीहरूको कतै त्यहाँ तार मिस्टेक भयो जोइन गर्दाखेरि है कतै के भयो। सबैको यस्तो नआएको भने चाहिँ हैन होला कतिपयहरूको कसको आयो यस्तो भन त। आउने कम भयो होला नि के हो जस्तो लाग्यो। मेरो आयो है मेरो आएन दाइ। ल भित्र स्कोपलाई डबल गरेर रन गर्नुपर्छ। रन गर्दा गर्दै स्कोप खोल्यो भने आउँछ रन गरिसकेपछि खोल्यो भने आउँदैन। रन गरिसकेपछि खोल्यो भने आएन रे। रनिङ प्रोसेसमा चाहिँ आउँछ के स्कोपमा। त्यो ग्रे कलरको ब्ल्याङ्क आयो क्या दाइ के भयो? मेरोमा त एउटा रोटर स्पिडको स्ट्रेट लाइन मात्रै आयो त। रोटर स्पिड रोटर स्पिडमा तिमीले जोइन गर्यौ? हजुर तिमीले रोटर स्पिडमा गएर जोइन गर्यौ त्यही भएर त्यस्तो आएको तिम्रो। तिमीलाई मैले के भने रोटर स्पिडमा जोइन गर्ने हैन है त। WM भनेको हुन्छ रोटर स्पिडै हो त यो त ठिकै आउनु पर्ने त। ए त रोटर स्पिडमै जोइन गरेको स्ट्रेट लाइन पो देखायो। कतिमा देखायो स्ट्रेट लाइन? दाइ यहाँ सुन्नु न त्यो PREF छ नि जुन हो त्यसको त्यो मेरो कनेक्सन छुट्या रहेछ त्यसलाई कुनमा जोड्ने हो? PREF लाई चाहिँ तिमीले त्यो P नटमा जोड्ने। त्यो P नट जुन छ नि यो यसलाई यसरी यहाँ जोइन गर्न। P नटमा यसरी तिमी यहाँ तारबाट जोइन गर्दा पनि हुन्छ। यसरी जोइन गर्नुपर्छ भन्ने छैन रे। ए अनि यहाँ सुन्नु न उताबाट ल्याएको जुन छ नि हाम्रो रोटर स्पिड भनेर अनि त्यसलाई इन्टरकनेक्सन गरिदिँदा हुन्छ? रोटर स्पिड भनेर आएकोलाई तिमीले इन्टरकनेक्सन केसँग गर्ने? इन्टरकनेक्सन यो PREF सँग मिलेन। रोटर स्पिड भनेको त स्पिड हो। त्यो स्पिडलाई यो त पावर हो। पावरसँग कनेक्ट गर्न मिलेन। रोटर स्पिड भनेको त W नटसँग मात्र कनेक्ट गर्ने। यसलाई चाहिँ पावरसँग कनेक्ट गर्ने कि जुन हाम्रो P नट छ नि यताबाट आएको यताबाट जुन हाम्रो P भन्ने छ नि यताबाट आएको त्यो P लाई चाहिँ यता यसमा जोइन गर्ने हो कि
पिरियडमा है त पीलाई चाहिँ पी आयो। अब यदि है तिमीहरूको अब कतिपयहरूको आयो कतिपयहरूको आएन होइन। अब आज भाइले आयो तर त्यो 3 मा एक्ज्याक्ट कन्ट्याक्ट भएको छैन मेरोमा। ठिकै छ, एक्ज्याक्ट कन्ट्याक्ट हुनुपर्छ भन्ने छैन। तिमीले एउटा कर्भ आउनु पर्यो क्या यहाँ। अहिले तिमीले सिकिरहेको हो नि त, यस्तै आउनुपर्छ भन्ने छैन। तिमीहरूको त मिस्टेक आएको हो खासमा। 150 हर्ज फ्रिक्वेन्सी त आउनै भएन नि, यो मिस्टेक भएन र? यो त हाम्रो जेनेरेटर नै स्टप भएको हेर त एकपटक यहाँ। जेनेरेटर के भयो, यहाँबाट बढ्दै बढ्दै आयो स्पिड, त्यसपछि जेनेरेटरको स्पिड घट्यो क्या, पावर 0 हुन्छ यति बेला। हजुरको यो सर्कल टाइपको आछ नि, सेमी सर्कल टाइपको आछ। मेरो चाहिँ कस्तो आयो भनेपछि त्यो माथि गएको छ अनि त्यसपछि तल आएको छैन के, उतै गएको छ। ठिक छ, केही फरक परेन, त्यो भनेको स्टेबल नभएको हो। जस्तो आउँदा पनि ए त्यस्तो केही फरक पर्दैन नि, केही फरक पर्दैन। यो भनेको मिस्टेक गरिरहेको छौँ क्या हामीले जति गरिरहेको छौँ नि। यो भनेको हाम्रो यो आउटपुट भनेको फल्ट आउटपुट हो है दाजु। यो मेरो चाहिँ स्टोरेज भोल्टेज 2टा आएको रहेछ है दाजु। यो भिडी 2टा आएको रहेछ, अनि त्यसलाई चाहिँ चेन्ज कसरी गर्ने, भिक्यु कसरी राख्ने? अब यसलाई भिक्यु कसरी राख्ने भन्ने कुरा तिमीले मैले यहाँ भनेको थिएँ तिमीलाई होइन। योबाट तिमीले यो जुन हाम्रो मेरो भन है त, यो बसबाट चाहिँ तिमीले डबल क्लिक गर्नु पर्यो। मैले भनेको जसरी यहाँबाट भिक्यु तिमीले सिलेक्ट गर्नु पर्यो है। डिक्यु कम्पोनेन्टमा गएर यहाँ राख्नु पर्यो। त्यसपछि यहाँ भएको चाहिँ तिमीले तारले यहाँ गएर जोइन गर्न पर्यो है। अब सुन, अब कतिपयहरूको भयो होइन, अब कतिपयहरूको भएन। यस्तो हुन्छ नै, सबैजनाको हुन्छ भन्ने छैन होइन। कतिपयहरूले मिस्टेक गर्छ। सो त्यो मिस्टेक भएको जतिले के गर्ने त भनेपछि यो भाइहरूले चाहिँ के गर्छ भने यो युट्युबमा चाहिँ यो भिडियो आज राखिदेऊ होइन। किन हाम्रो फेरि यसको अलिकति भोलि कन्टिन्यू हुन्छ होला 10-15 मिनट जति फर्स्ट आवरमा होइन। यसलाई राख्दै युट्युबमा है। अनि युट्युबमा राखिदिँदाखेरि तिमीहरूले चाहिँ युट्युबको हेरेर फेरि सुरुबाट गर्ने है त। अब मैले एक दुईवटा कुरा तिमीलाई भन्छु। मैले अब आउटपुट एकपटक तिमीलाई यहाँ भन्छु है। आउटपुट एकपटक हेरौँ है त सबैजना। आउटपुट अब हामी एनालाइसिस गरौँ। कतिपयहरूको यहाँ कस्तो जस्तो पनि आउनसक्छ है त। यो आउटपुट यस्तै आउँछ भन्ने छैन। कतिपयहरूको यहाँबाट यस्तो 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 गर्दै पनि आउनसक्छ, यस्तो पनि हुनसक्छ। कतिपयहरूको यो आउटपुट यसरी तल पनि जान सक्छ यसरी है त। कतिपयहरूको यसरी माथिबाट यस्तो गएर यस्तो यस्तो कर्भ पनि आउन सक्छ। जस्तो भने एउटा आउटपुट आउनु पर्यो यहाँ, ठिक छ। मेरो यहाँ यस्तो आयो, मेरो यहाँ यस्तो आएको हुनाले मैले अब यसको एनालाइसिस गर्छु ल। अब यहाँ हेर, हामीलाई खास चाहिएको कतिवटा रिफरेन्स स्पिड भनेको हाम्रो 1 हो। 1 पर मिनट हुनु पर्थ्यो। 1 पर मिनट हुनुको मिनिङ के त, यो पहिलो जुन लाइन छ नि येल्लो लाइन, यो येल्लो लाइन भनेको यसरी यहाँ 1 बाट जानु पर्थ्यो, यसरी जानु पर्थ्यो है। यो लाइन चाहिँ कसरी जानु पर्छ त भनेपछि यहाँबाट यसरी जानु पर्थ्यो, यसरी यस्तो हुँदै जानु पर्थ्यो है त। 1 को नजिक गएर जानु पर्छ। यहाँ के भयो, यसरी गयो। सो यसरी किन गयो त भनेपछि हाम्रो टपिक के थियो, मोडलिङ थियो। तिमीले अब त जेनेरेटरलाई के गर्नु पर्यो त भनेपछि त्यसलाई सिङ्क्रोनाइज गर्नु पर्यो, त्यसलाई तिमीले ट्युनिङ गर्नु पर्यो के, ठिक छ। जेनेरेटरको प्यारामिटरहरू नमिलेको हुनसक्छ है। जस्तै यहाँ हेर त, जस्तै अब तिमीहरूको जुन कन्ट्रोलरभित्र अब तिमीले के गर भन्छ, यो हाइड्रोलिक टर्बाइन आइन गभर्नर भन्ने छ नि, यसमा डबल क्लिक गर सबैले। किन त्यस्तो आयो त्यो कुरा तिमीले बुझेन पहिले। किन भनेपछि हाम्रो यहाँ भ्यालुहरू फरक फरक छ। किनभने हाम्रो यो भनेको कन्ट्रोलर हो। तिमीले कन्ट्रोलरको बारेमा अलिकति के थोरै कुराहरू पढेका छौ भनेपछि कन्ट्रोलरभित्र के हुन्छ, प्यारामिटर हुन्छ, पिआइडी कन्ट्रोलर भन्ने हुन्छ, पिआई कन्ट्रोलर भन्ने हुन्छ होइन। अब त्यो हाम्रो जुन त्यो कन्स्टेन्टको भ्यालुहरू चाहिँ हाम्रो एउटा हुन्छ र हरेक सिस्टमको लागि त्यो कन्स्टेन्टको भ्यालु फरक फरक हुनपर्छ। यो सिस्टमको लागि यहाँ जुन यो अलरेडी बिल्ट इन छ नि यो भ्यालुहरू मिलेन। अबको हाम्रो काम भनेको चाहिँ भ्यालुहरू मिलाउने हो। र तिमीहरूले फाइनल इयरमा तिमीहरूको एउटा काम यो पनि हुन्छ, तिमीहरूको सिस्टममा तिमीहरूले यो भ्यालुहरू तिमीहरूले आउटपुटहरू राम्रो निकाल्नुपर्छ। र तिमीलाई यही गर्न तिमीलाई 1-2 हप्ता लाग्छ, बुझ्यौ नि। तिमीहरूले जुन यो कर्भ आएको छ नि मेरो यहाँ करेन्टको कर्भ कहाँ गयो, जुन मेरो करेन्टको कर्भ आएको छ नि, यो करेन्टको कर्भ मैले स्मुथ बनाउनु पर्यो। यसलाई मैले 1 पर मिनटमा ल्याउन मात्रै मैले ट्युनिङ गर्नुपर्छ र त्यसको लागि चाहिँ मलाई 1 हप्ताको टाइम लाग्छ, बुझ्यौ। तिमीले यही नै हो मोडलिङ भनेको चाहिँ। यो भ्यालुहरू कसरी चेन्ज गर्ने त म तिमीलाई त्यो चाहिँ अब सर भन्छु हेर। तर मैले चाहिँ अब तिमीलाई यो भ्यालुमा चाहिँ मैले ट्युनिङ गरेको भ्यालुहरू राखेको छु यहाँ। सो सबैले त्यो ट्युनिङ गरेको भ्यालु राख, मिल्नुपर्छ है त। म सबैलाई देखाउँछु के राख्ने भनेर है त। अब ट्युनिङ गरेको भ्यालु ल हेर त, सबैजना हाइड्रोलिक टर्बाइन गभर्नरमा जाने, क्लिक गर्ने सबैले है त। हाइड्रोलिक टर्बाइन गभर्नरमा जाने, क्लिक गर्ने।
सबैजना गइसकेपछि के गर्ने त भनेपछि त्यहाँ हेर त यहाँ पर्मानेन्ट ग्रुप भन्ने छ है पर्मानेन्ट ग्रुप एन्ड रेगुलेटर भन्ने छ नि यहाँ आरपी छ आरपी को ठाउँमा त्यहाँ 0.05 राख्ने छ भनेपछि त्यही छोड्दिने त्यसपछि केपी को ठाउँमा कति राख्ने 1.5 राख्ने सेकेन्डमा थर्डमा 0.3 राख्ने फोर्थमा 1 राख्ने फिफ्थमा 0.01 राख्ने यहाँ जे छ त्यही राख्ने है यो भ्यालु सबैजना हेर यहाँ हेर ल यो भ्यालु जे छ त्यही राख्ने ठीक छ 0.05 राख्ने आरपी को ठाउँमा त्यहाँ 0.05 नै छ होला सायद के छ म त्यहाँ एकपल्ट हेर्छु रुक त तिमीहरूको के हुन सक्छ भनेपछि त्यहाँ भयो त ल हेर है तिमीहरूको के फरक हुन सक्छ भनेपछि हेर म भन्दै जान्छु लेख है त त्यहाँ चेन्ज गर पर्मानेन्ट ग्रुप कन्ट्रोलरमा जाने सबैजना थर्डमा जाने त थर्डमा गइसकेपछि त्यहाँ 0.05 छ फर्स्टमा त्यसलाई सेम राख्ने दोस्रोमा त्यहाँ 1.5 बनाउने त्यहाँ 1.163 छ होला तिमीहरूको त्यसलाई 1.5 बनाऊ है सबैले त्यसपछि त्यहाँ 0.105 छ त्यसलाई चेन्ज गरेर 0.3 बनाउने ठीक छ त्यसपछि त्यहाँ 0 भन्ने छ एउटा 0 लाई चेन्ज गरेर 1 बनाउने त्यसपछि जस्ताको जस्तो राख्दिने त्यसपछि फेरि एक स्टेप तल जाने एक स्टेप तल गइसकेपछि त्यहाँ हाइड्रोलिक टर्बाइनमा त्यहाँ 0.8 छ है 0.8 लाई चाहिँ के बनाउने त भनेपछि 2.67 बनाउने एकछिन नेक्स्ट गर्दा मिस्टेक भयो एकछिन तिमीहरूको 2.67 छ 2.67 भएकोलाई चाहिँ तिमीहरूले 0.8 बनाउने मैले ठ्याक्कै उल्टो भने है फेरि भन्छु 2.67 छ त्यहाँ त्यसलाई चाहिँ कति बनाउने त भनेपछि 0.8 बनाउने अनि यहाँ इनिशियल मेकानिकल पावरमा तिमीहरूको 0.7516 होला त्यहाँ त्यसलाई चेन्ज गरेर 0.41 बनाउने ठीक छ सबैको भयो यो अब यो भ्यालु पत्ता लगाउन मात्रै तिमीलाई 1 हप्ता लाग्छ के जस्तै यो जुन यो भ्यालु छ नि यही भ्यालु मेन भनेको र यो भ्यालु तिमीले आफै फाइन्ड आउट गर्नुपर्छ तिमीले हिट एन्ड ट्रायल गर्दै गर्ने हो फेरि गर्ने फेरि स्कोप हेर्ने फेरि मिल्दैन है त्यसरी गर्ने हो ल दाजु हजुर एउटा के अरे यो पिआइडी ट्युनको लागि पिआइडी ट्युनर एप भन्ने थियो त्यहाँबाट चाहिँ हुँदैन यसको त्यसबाट हुँदैन पिआइडी ट्युनर हेडबाट चाहिँ त्यो तिमीहरूले मेथडहरू पढेका छौ हैन जिग्लस मेथड भन्ने पिआइडी ट्युनर भन्ने यता उता हैन तर त्यसबाट चाहिँ धेरै हामीले पनि ट्राई गरेको हैन प्रोजेक्ट गर्ने बेला के अनि धेरै प्रोजेक्टहरू हामीले अहिलेसम्म गरेको प्रोजेक्ट चाहिँ हामीले जति पनि गर्यौं नि जस्तै मैले आफै मेरो एक्सपिरियन्स सेकेन्ड इयर थर्ड इयर फोर्थ इयरमा मैले पिआइडीकै प्रोजेक्ट गरेको हामीले है त त्यति सजिलो छैन त पिआइडीको ट्युनिङ चाहिँ धेरै कुराहरू हामीले ट्राई गरेको हो त्यो म्याटल्याबबाट पनि गर्ने ट्राई गरेको हैन त्यो भ्यालुहरू मिल्दैन बुझ्यौ है त यो भ्यालु हिट एन्ड ट्रायल नै गरेर निकाल्नु पर्छ कि कुनै हुन्छ हिट एन्ड ट्रायल गरेर निकाल्नु पर्छ यो हामीले हिट एन्ड ट्रायलै गरेको है त छँदै छैन कि दाइ यो कुनै प्रोसेस कि यो भनेको तिम्रो प्रोसेस छ प्रोसेस नभएको होइन तर त्यो प्रोसेसले चाहिँ काम गर्दैन के ठीक छ तर यति भन्दा फेरि यो जे पाए त्यही हैन जे पाए त्यही भ्यालु हालेर गर्ने पनि हैन फेरि यसो एउटा टेक्निक पनि छ फेरि है जस्तै केपी केडी छ नि हैन त्यो पिआइडी को भ्यालु कति बेला पी लाई बढाउने कति बेला आई लाई बढाउने कति बेला डी लाई बढाउने त्यसको एउटा टेक्निक चाहिँ छ त्यो चाहिँ तिमीहरु युट्युबमा हेर्न सक्छौ है त ओके त्यति भन्दै म अब तिमीहरु यसलाई चेन्ज गरिसकेपछि यसलाई ओके गर है ठीक छ यसलाई ओके गर त्यसपछि तिमीहरु एक्साइटेसनमा जाऊ एक्साइटेसन सिस्टममा जाने है त सबैजना फेरि एक्साइटेसन सिस्टममा पनि तिमीहरुको यहाँ पनि कन्स्टेन्ट हुन्छ एक्साइटेसन सिस्टममा गइसकेपछि पनि तिमीहरुले त्यहाँ भ्यालु चेन्ज गर्ने के राख्ने म भन्छु है ल हेर यहाँ के राख्ने भनेपछि तिमीहरुले ल हेर यहाँ के चेन्ज सक्छ नि त्यो कुरा हेर्नु है त्यहाँ तिमीहरुको 600 छ यहाँ 300 छ कुनला 600 अब हेर है त्यहाँ भनेको तिमीहरुको सेकेन्डमा हेर 300 छ त्यहाँ 300 लाई 600 बनाऊ हरेकको चेन्ज गर्न पर्छ है ल हेर मोडलिङ भनेकै यो तिमीहरुलाई यही गर्न नै प्रोजेक्टमा काम लाग्छ है त तिमीहरुको फरक प्रोजेक्ट लागि यो भ्यालु पनि फरक हुन्छ जस्तै मेरो भनेको अहिले 15 kVA को लागि छ यो
अब त्यहाँ 600 300 छ, त्यो 300 लाई 600 बनाऊ है 300 लाई। त्यसपछि एक्साइटरमा जाने। एक्साइटरमा यहाँ केही र टी छ, 1 र 0 छ है। यहाँ 1 र 0 लाई चाहिँ तिमीले के गर्ने 4.4, 0 बनाउने। 1 लाई चेन्ज गरेर 4.4 बनाउने ल हेर है। 1 लाई चेन्ज गरेर 4.4 बनाउने। त्यसपछि अरु चेन्ज केही पनि छैन। त्यसपछि ओके गर्ने है। 1 लाई चेन्ज गरेर 4.4 बनाऊ है एक्साइटरमा गएर, एक्साइटको केहीमा। त्यसपछि ओके गर। त्यसपछि अझै भ्याइएको छैन है। त्यसपछि जेनेरेटरमा जाने, यहाँ सिन्क्रोनस जेनेरेटरमा है त। सबैजना सिन्क्रोनस जेनेरेटरमा जाने। सिन्क्रोनस जेनेरेटरमा गइसकेपछि हेर त प्यारामिटर्समा जाने है सबैजना। प्यारामिटर्समा जाऊ। ठिक छ, प्यारामिटर्समा जाऊ है त। हेर प्यारामिटर्समा गइसकेपछि म भन्छु, त्यहाँ लेख्दै गर्दै करेक्सन गर्दै जाऊ। त्यो दोस्रो छ नि सेकेन्ड वाला, सेकेन्ड वालामा यहाँ 2.24 छ नि, यसलाई 2.84 बनाऊ है। 2.24 लाई 2.84 बनाऊ, अरु चेन्ज नगर त्यसको। त्यसो अरु पनि चेन्ज गर्नु पर्दो रहेछ है। हेर त 2.84 लाई 2.24 बनाऊ, म भन्दै जान्छु त्यहाँ। त्यसपछि 0.17 छ, त्यसलाई चेन्ज नगर। त्यसपछि 0.12 छ, त्यसलाई पनि चेन्ज नगर। त्यसपछि त्यहाँ 1.02 छ, त्यसलाई चेन्ज गरेर 2.42 बनाऊ। यो भ्यालु राख है, 2.42 यो भ्यालु राख्नु पर्यो 2.42। त्यसपछि अझै तल जाऊ। तलतिर गइसकेपछि यहाँ टिडी ड्यास, टिडी डबल ड्यास, टिक्यू डबल ड्यास भन्ने छ नि, यसमा जाऊ। यसमा गइसकेपछि यहाँ 0.012 छ नि, यसलाई 0.08 बनाऊ हेर है। 0.08 बनाऊ है यसलाई। 0.012 लाई 0.08 बनाउने। त्यसपछि 0.003 लाई 0.019 बनाउने। यहाँ जे छ त्यही बनाऊ है यता राइट ह्यान्ड साइडको। त्यसपछि 0.003 छ, त्यसलाई 0.019 बनाउने। ठीक छ। त्यसपछि अब लास्ट चेन्ज गर्छौँ हामी, तल जाऊ। अब यहाँ इनर्सिया कोएफिसिएन्ट भन्ने छ, यो हेर त इनर्सिया कोएफिसिएन्ट। यसमा यहाँ तिमीहरुको 0.102 होला फर्स्टमा, त्यसलाई तिमीहरुले 1 बनाऊ। त्यसलाई चेन्ज गरेर के गर्ने 1 बनाउने है त। त्यसपछि सेकेन्डमा 0.02 छ, त्यसलाई 0.01 बनाउने है। त्यसपछि ओके गर्ने, सक्यो। अब रन गरेर त कस्तो आउँछ दाइ? एकचोटी फेरि रिपिट हान्दिनु न भर्खरको। दाजु एकचोटी जेनेरेटरको फेरि ल ल हेर है त। जेनेरेटरमा जाने है, प्यारामिटरमा जाने। प्यारामिटरमा गइसकेपछि तिमीहरु के गर भनेपछि यहाँ रियाक्टेन्सको ठाउँमा तिमीहरुको एक्सटी को ठाउँमा 2.24 होला, त्यसलाई तिमीले 2.84 बनाउने। ठीक छ। त्यसपछि 0.17 होला, त्यसलाई सेम राख्ने 0.12। त्यसपछि 2.42 बनाउने। त्यहाँ के छ त्यहाँ त्यसमा के छ खै हेर त। त्यहाँ 1.02 छ, त्यसलाई चाहिँ कति बनाउने भनेपछि कति बनाउने भनेको थिएँ मैले 2.42 बनाउने है। ल फेरि एकपल्ट हेर यहाँ, ल यही भ्यालु चेन्ज गर कि है, यताको भ्यालु राख्ने है, यताको भ्यालु। तिमीहरुको 2.24 छ, 2.24 को ठाउँमा 2.84 राख। त्यसपछि त्यहाँ 1.02 छ, फर्स्ट सेकेन्ड थर्ड फोर्थमा है 2.42 राख त्यसको ठाउँमा। त्यसपछि जस्ताको तस्तै है अरु भ्यालु। त्यसपछि यहाँ टिडी ड्यास छ, टिडी ड्यासलाई चेन्ज नगर्दा पनि हुन्छ। एकपल्टलाई चेन्ज नगरेर हेरौँ त ल। चेन्ज गरेको सकेकोहरुले भइसक्यो हैन, चेन्ज नगर त ल, चेन्ज नगरेकोले त्यसले खासै फरक नपार्ला जस्तो लाग्छ मलाई। भाइ हजुर दाइ एकचोटी त हाइड्रोलिक टर्बाइन एन्ड गभर्नरको एकचोटी फेरि भनिदिनु न, त्यहाँनेर त्यो मिलेकै छैन। ल एकछिन रुक ल हेर त। यहाँ एच को ठाउँमा 1 राख है, मेन भनेको यो हो। जुन एच छ नि, यो एच लाई 1 बनाऊ है। यहाँ 0.1028 छ तिमीहरुको, यसलाई तिमीले के गर्ने 1 बनाउने। यो इनर्सिया कोएफिसिएन्टको ठाउँमा 1 लेख है, यो चेन्ज गर। ठीक छ। ल यसको चाहिँ यति नै हो है त जेनेरेटरको। टर्बाइनको पछि के मिलेन भने भन त, टर्बाइनको कतातिर मिलेन, कुन पार्ट मिलेन टर्बाइनको? इरर भन्छ दाइ त्यो डाटाहरु।
इरर भन्छ रे कसो इरर भन्यो रन गरिसक्यो तिमीले तिम्रो एउटा डाटा छुट्यो भने पनि इरर भनेको थियो अघि मेरो पनि एउटा डाटा छुट्यो होला चेक गर त यहाँ डेटा छुट्नु भएन है जस्तै यहाँ अब तिम्रो यहाँ 4 टा डाटा हुने ठाउँमा यहाँ 3 टा मात्र भयो भने चाहिँ इरर आउँछ त्यो कसरी हेर्ने त भन्छ यहाँ माथि हेर्ने यहाँ माथि ठ्याक्क 2 टा डेटा छ यहाँ तल 2 टा हुनु पर्यो यहाँ 4 वटा छ तल यहाँ 4 टा हुनु पर्यो यसरी चाहिँ गर्ने है यो एउटा मिस्टेक भन्छ फेरि मिस्टेक देखाउँछ र यो अहिले देखाउनु भएको चेन्ज गरिसकेपछिको हो कि पहिलाकै हो यो अहिले मैले देखाएको टेस्ट गरिसकेपछिको यो भनेको हामीले यही डाटा राख्ने हैन अहिले मैले यही डाटा राख्ने एकछिन छोड्दिनु न यसमा ल सबै डेटा राखिसकेकोहरूले रन गर त कस्तो आयो अनि फ्रिक्वेन्सी हेर दाइ कतै ब्र्याकेट छुट्यो भने नि हेर्नु राख्नु होला राम्रो आयो हैन फ्रिक्वेन्सी कति जनाको आयो फ्रिक्वेन्सी राम्रो मेरो म्याक्सिमम चाहिँ 1.003 यो राम्रो हो 1.003 भनेको त 1 को नजिक हैन र त्यो कर्भ हैन तिमीहरुको अघिको जस्तो कर्भ आउन सक्छ फेरि माथि गएको तर तिम्रो चाहिँ स्केल हेर्न पर्यो स्केल भनेको अघि 3 मा गएको थियो अहिले कतिमा गएको छ त्यो कुरा हेर्न पर्यो 1.003 भनेको चाहिँ धेरै राम्रो हो मिलेको हो त्यो यो भइसकेपछि अब म यहाँ रन गर्छु त कस्तो आउँछ हेर फल्टको कुरा थियो है फल्टको कुरा मैले गर्दै थिएँ मलाई फल्ट पनि आज भ्याउँदैन जस्तो लाग्यो ल हटाइदिन्छु म ल अब हेरौँ है त म रन गर्छु कस्तो आयो तिमीहरूको कस्तो आउँछ मेरो कस्तो आउँछ फ्रिक्वेन्सी मेरो कहाँ छ भनेपछि यहाँ यो फ्रिक्वेन्सी होला यही हो है मेरो फ्रिक्वेन्सी ल यस्तो आयो कि आएन सबैको आएन दाइ त्यस्तो त अर्को खालको छ यस्तै आउनुपर्छ भन्ने छैन मैले अघि के भने तिमीलाई कर्भ एउटै आउन त आयो आउन त आयो म्याक्सिमम 1.13 जति आयो हेर है यो कर्भ भनेको अघि जस्तो छ अघि पनि यस्तै माथिबाट गएको थियो नि अहिले पनि त्यस्तै गएको छ तर अघिको र अहिलेकोमा के फरक यहाँ स्केल हेर्ने यो स्केल कति छ मेरो 1.002 सक्छ नि यो भनेको 1 को नजिक गएको हैन अघि यो पिक कतिमा पुगेको थियो 3 मा पुगेको थियो त्यो भनेको मिस्टेक हो अहिले जा कतिमा पुगेको छ यो 1 मा पुगेको छ त्यो भनेको 1 को नजिक हो के ठीक छ जस्तै हेर त जस्तै तिमीले कसरी थाहा पाउन सक्छौ भनेपछि जस्तै तिमीले यो मिलेको मिलेन भनेर तिमीले यसलाई अलिकति धेरै टाइमसम्म रन गर त्यसलाई जस्तै 10 सेकेन्ड छ नि हैन यसलाई 50 सेकेन्ड राख त अनि रन गर यसलाई 50 सेकेन्ड राख त 50 राखेर रन गर कति के आउँछ कस्तो आउँछ कोड हेर ल अब हेर 50 आइसकेपछि अब यसलाई रन गर अब यसलाई स्कोपमा हेर ल हेर त यस्तो आयो कि हैन यो 1 हो के हैन ल हेर अब अगाडि अलिकति बढ्यो तर कति बढ्यो 1.0025 भनेको छ यो भनेको 1 नै हो के खासमा यो भनेको तिमीहरुको सानो कुरालाई पनि स्केल गरेर त्यति ठुलो मान्नेको के यो ठुलो हैन खासमा है यो सानो हो लास्टमा आएर कति भयो त 1 हर्जमा पुग्यो नि यो भनेको 1 हो हेर 1 हर्ज भने कि 1 पर युनिटमा ल हेर तिमीहरुको यस्तो आउनु पर्यो है त अब चाहिँ तिमीले यो जेनेरेटर भन त्यस्तो त आएन यस्तै फेरि सेम आउनुपर्छ भन्ने छैन तिमीहरुको 1 को नजिक आउनु पर्यो के ठीक छ लास्टमा चाहिँ त 1 सँग त उयो भएर जानुपर्छ सिधा भएर एउटै लाइनमा जान्छ एउटै लाइनमा नजाने पनि सक्छ अलिकति बिस्तारै बिस्तारै 1 को नजिक तलमाथि हुँदै पनि जान सक्छ दाइ तपाईको तलमाथि भएर गइराको भयो पछि गएर तपाईको ग्राफ चाहिँ माथिबाट गयो हाम्रो भएर गयो है पछि तर हजुरको जस्तो एकदम हिलमा चाहिँ चढेको छैन फरक पर्दैन त्यसले तिम्रो यो सिस्टम अपोजिटतिर छ दाइ अब अपोजिट आएको कारण के म तिमीलाई भनिदिन्छु ल अपोजिट भनेको चाहिँ तिमीहरुको पहिलेको यहाँ पावर कम छ भनेको हो के यो अपोजिट गयो भने फरक पर्दैन के है पीआईडी ट्युनिङको कर्भ जस्तै आएछ सर जो दाइ फरक परेन पीआईडी ट्युनिङको जस्तो कर्भ आयो भने जस्तो कर्भ आयो भने तिमीहरुको यो 1 मा चाहिँ आउनु पर्यो के 1 को नजिक हुनु पर्यो के यो मेन कुरा भनेको तिमीहरुको यो स्टेडी स्टेट कन्डिसनमा ल 10 सेकेन्ड पछि हेर त यो 1 सेकेन्डको 1 को नजिक छ कि छैन यो त्यो भन मलाई छ कि छैन छ दाइ त्यो चाहिँ छ भनेपछि तिमीले गरेको ट्युनिङ मिल्यो अघि यस्तो थियो अघि कस्तो थियो भन अब अघि तिमीले चेन्ज गर्यो भ्यालु र मैले चाहिँ त्यही भएर चेन्ज गरेको छैन राखेको छु अघि कस्तो आथ्यो हेर अघि पनि यस्तो आथ्यो हेर अघि यो कतिमा पुगेको थियो यहाँ 3 मा पुगेको थियो के यो
ठिक छ अहिले चाहिँ कति पुगेछ 1 कै नजिक छ कि अहिले चाहिँ तर यो अघिको है यो अघि मिस्टेक भएको भएर 3 मा पुगेछ सो हामीले यस्तो भएको कुरालाई चाहिँ हामीले के बनायौं त हामीले यस्तो कर्वलाई हामी के गर्यौं त यस्तो कर्व हामीले कन्भर्ट गर्यौं के सो तिमीले मोडलिङ भनेको यही हो तिमीहरुको मिनिङ मोडलिङ भनेको के हो त यही नै हो यहाँ सुन्नु न दाइ हजुर मेरो के भयो यो माथि गयो अनि फेरि तल आयो 1 भन्दा थोरै तल आएर फेरि 1 को लाइनमा गएको छ ठीक छ केही फरक परेन मैले भने नि तिमीलाई स्टेबल स्टेटमा तिमीहरुको 1 को नजिक आयो भने चाहिँ काम गरे के त्यो हल्का भाइब्रेसन मात्र भयो त्यस्तो फरक पर्दैन नि फरक पर्दैन दाइ हजुर त्यो सिमुलेसन स्टप टाइम 10 सेकेन्ड राख्दा चाहिँ किन 1 को नजिकबाट गएन 50 मात्र 10 सेकेन्ड राख्दा पनि 1 कै नजिकबाट गएको हो 10 सेकेन्ड राख्दा 1 को नजिकबाट गएको हैन र गएको हो नि हैन दाइ 50 राख्दा चाहिँ गएको है कसरी गएन बाहिर है 50 मैले 10 राख्दाखेरि कति काट्नु गएको छ भन स्पिड गर्दाखेरि 1.001 मा आउँछ के त्यति हो त्यो हो के लाएर 1.000 छ के यो भयो स्टेडी स्टेट कन्डिसन र ट्रान्जिएन्ट स्टेट भनेर पढेका छौ नि हैन स्विचिङ गर्न बित्तिकै तिमीले स्टेटमा पनि पढ्यौ ट्रान्जिएन्ट स्टेट भनेर त्यो भनेको ट्रान्जिएन्ट स्टेट हो के यहाँनेर अलिकति त्यो भनेको हामीले स्विचिङ गरेको टाइम हो नि त स्विचिङ गरिसकेपछि एकछिन टाइमपछि के छ स्टेबल आउँछ के सिस्टम त्यही भएर ठ्याक्क 1 को नजिक आएको के यहाँ चाहिँ अलिकति माथि गएको के यो अलिकति धेरै माथि पनि जान सक्छ यो यसमा धेरै टेन्सन नलिने यो कुरामा चाहिँ फाइनलमा चाहिँ तिमीहरुको स्टेडी स्टेट आउनु पर्यो यसरी ठीक छ जस्तै तिमीहरुको हाइड्रो पावरमा तिमीले जेनेरेटर टर्न अन गर्यौ जेनेरेटर टर्न अन गर्ने बित्तिकै त्यसको फ्रिक्वेन्सी झ्याप्पै 50 हर्ट्ज हुँदैन बिस्तारै बिस्तारै त के हुन्छ त 50 हर्ट्जमा आउँछ है अब तिमीलाई म यहाँ असाइनमेन्ट दिन्छु अब आजको लागि चाहिँ यति नै हो हैन अब हाम्रो यसको चाहिँ भ्याल्यु है त जेनेरेटर भ्याल्यु हजुर वार्निङ दिन्छ भने लाइक त्यो तलपट्टि सिमुलिङमा वार्निङ भनेर आछ नि त्यो चाहिँ हटाउने कसरी हो वार्निङ भनेको तिमीहरुको कहिलेकाहीँ जस्तै मैले यहाँ टर्मिनेटर जोइन गरेन हैन कहिलेकाहीँ मैले यो ग्राउन्डिङ गरेको छैन भने चाहिँ त्यो वार्निङहरु देखाइरहन्छ त्यसले खासै फरक पार्दैन है अनि सबै जोइन गर्दा नि देखायो भने चाहिँ किन देखाएको सबै जोइन गर्दा पनि देखायो भने चाहिँ कहिलेकाहीँ तिमीहरुको प्यारामिटरहरु तिमीले कहिलेकाहीँ एउटा प्यारामिटर लेख्न छुटाएको हुन सक्छ हैन कहिलेकाहीँ यो भ्यालुहरु एउटा अनएक्सपेक्टेड खालको भ्यालुहरु लेखेको हुन सक्छ है कहिलेकाहीँ तिमीले अननोन भ्यालु लेखेको हुन सक्छ त्यस्तो हुन्छ है त त्यो कुराले गर्दाखेरि तिमीहरुको सिन्क्रोनस मेसिनमा चाहिँ रेड आयो के त्यो सिन्क्रोनस मेसिनमा चाहिँ प्रब्लम देखियो त्यो भनेको अब तिमीले फेरि सुरुबाट गर्नुपर्छ म तिमीहरुको कुनै भ्यालु मिस्टेक भएर त्यस्तो आएको है त क्लास भइरहेको यो किबोर्ड यो माउस अब सुन है म तिमीलाई एउटा कुरा भन्छु यहाँ एउटा कुरा तिमीहरुले के मैले मेरो कुरा सुन है त म तिम्रो कुराहरु सुन्छु हजुर मेरो कुरा सुन त अब सुन खोलेकै छैन तलको खोल्नु त बटन माइक अफ गर कसको अब हेर तिमीहरुलाई चाहिँ मैले यो फ्रिक्वेन्सीको कुराहरु सिकाएँ यहाँ अब तिमीहरुले यहाँ भोल्टेजहरु मेजर गर्ने आफै भोल्टेज मेजरमेन्ट ब्लक भने आफै फाइन्ड आउट गर्ने यहाँबाट अब त्यो काम भनेको मैले गर्दैन तिमीहरुलाई फेरि है त सबै मैले गर्दैन मैले तिमीलाई बाटो देखाइदिने हो हैन अब यहाँको भोल्टेज कस्तो आइराको छ त त्यो भोल्टेज भने तिमीले यहाँ के गर्ने यहाँ भोल्टेज मेजरमेन्ट भनेर सर्च गर्ने यहाँ यसो अलिअलि युट्युबमा पनि हेर्ने त्यसपछि यहाँ कसरी मेजर गर्छ भनेर पत्ता लगाउने है त अब यहाँबाट आएको एबीसी को भोल्टेज कस्तो छ यहाँ करेन्ट कस्तो छ हैन त्यो कुरा तिमीले पत्ता लगाउनु पर्यो त्यसपछि मैले अर्को लोड थप्यो भने चाहिँ यहाँ कस्तो आउँछ फ्रिक्वेन्सीको कर्भ हैन त्यस्तो कुराहरु चाहिँ तिमीले अब आफै एनालाइसिस गर्न पर्यो है त है आजलाई चाहिँ हामी यति नै गरौँ है हेर्न पर्यो भने पनि स्कोपबाटै त हेर्ने होला नि है दाजु हो स्कोपबाटै हेर्ने हो है त अब कसरी हेर्ने त्यो एकचोटी त्यो सिन्क्रोनस जेनेरेटरमा हाल्नु पर्ने ट्युनिङ भ्यालु एकचोटी देखाइदिनु त ल हेर ल त्यो भने चाहिँ मिस्टेक भएको भ्यालु है हाल्नु पर्ने एक्ज्याक्ट भ्यालु चाहिँ मेरोमा आएन फेरि यही हो हैन कसलाई के डाउट छ भने सोध्दा हुन्छ है आज अलिकति लामो नै भयो हैन लामो टपिक सेभ गर्न सिकाइदिनु न दाइ मैले यो नर्मल मोडबाट हैन दाइ हजुर हजुर मैले नर्मल मोडबाट एक्सेलरेटरमा चलाएर रन गरेको हैन एरर आएको छ त मैले एरर पठाइरहेको छु मेसेजमा हैन त दाइ कहाँ छ एरर त्यो खुल्दैन त मेरो अर्को खुलिरहेको छ अहिले ल के एरर आयो यो कसको माथिको हो दाइ त्यही हो के आइरहेको छ त्यो फोल्डर सोल्डरको कुरा आएको हो
इनपुट पोर्ट अफ रिसोर्स भने के भन्छ तिमीले जहिले पनि क्लियर भन्छ क्लियर आइसकेपछि क्लियर के कार्य गर्दै आएको त्यो कुरा बुझ्नु पर्यो यहाँ के लेखिएको छ त simulation result could be inaccurate because the specified reactants and the time constant value are resulting in inconsistency. तिमीले राखेको भ्यालुले रङ हो भन्दा चाहिँ तिमीले के गरेर राखेको हो एस्टिमेटमा गरेर राखेको हो कसको हो यो इनपुट इनपुट पोर्ट अफ डाटा डिस्कनेक्ट कनेक्ट भनेलाई कनेक्ट गर्नु पर्यो अनि यहाँ अनकनेक्टेड पाइयो भने ग्राउन्डलाई कनेक्टेड गरेको छैन भने यस्तो मिस्टेकहरु आयो है अनि तिम्रो अर्को मेन मिस्टेक भनेको चाहिँ यो तिमीले के गर भनेपछि यदि तिमीहरु र्यापिड एस्केलेटर मोडमा चलाइराको छौ भनेपछि के गर्न पर्यो भनेपछि तिमीहरुले त्यो भनेको कमन मिस्टेकमा आउँछ मैले भन्दै थिएँ तिमीहरुलाई तिमीहरुको जुन फोल्डर छ नि यहाँ म्याटल्याबको तिमीहरुको मेन ठाउँमा गयो है तिमीहरुको म्याटल्याबको जुन छ नि यो यहाँ गयो भने चाहिँ तिमीहरुको यो जुन छ नि यो पाथ भनेको केमा छ यो पाथलाई तिमीले चेन्ज गर्न पर्यो भनेको तिमीहरुको यो पाथ र त्यहाँको वर्किङ पाथ एउटै भएर त्यस्तो मिस्टेक आएको है त तिमीहरुको त्यो जले र्यापिड एस्केलेटरमा गर्दै थियो त्यसको मिस्टेक आएको कारण चाहिँ यही हो सो यो तिमीहरुले पाथ चेन्ज गरे यहाँ यसरी यो पाथ चेन्ज गर्यो भनेपछि त्यो मिस्टेक सल्भ हुन्छ है ओके अब आजलाई यति नै गरौँ हैन तर हल्का कुरा एउटा यहाँ थपिदिन पाए थियो है म एउटा कुरा यहाँ तिमीलाई एड गर्छु है त फल्ट थपेर हेरौँ न त्यही भनेको मैले भने त्यही फल्ट थपेर एकपटक यहाँ हेर्दिन त है के गरौ भनेपछि है अलिकति लाने हुन्छ डेटामा सुलाई 3 फेज फल्ट भन्ने सर्च भयो त ल सबैजनाले हजुरको आवाज क्लियर आएन मेरो आवाज अहिले आइराछ छैन अहिले आयो अहिले ठीक छ त सर्च गर त्यहाँ सबैले 3 फेज फल्ट भन्ने छ होला त्यहाँ सबैजना मेरो फर्स्टमा आयो 3 फेज फल्ट सबैले चुज गर्ने यस्तो आयो है सबैको त्यसपछि यो एबीसी लाई यहाँ जोइन गर ए लाई ए सँग जोइन गर्ने ठीक छ बी लाई बी सँग जोइन गर यहाँ सी लाई सी सँग जोइन गर है त मेरो यो अर्को फिगर हो है फेरि अघिकै फिगरमा तिमीले गरे जस्तो लोडको एकरसमा यसरी फल्ट जोड्न पर्यो है जोडिसकेपछि त्यो फल्टमा डबल क्लिक गर अब यहाँ हेर इनिशियल स्ट्याटस 0 भनेको चाहिँ फल्ट गएको छैन सुरुमा भन्न खोजेको है सुरुमा फल्ट छैन भनेको अब फल्ट बिट्विन तिमीले पढिसकेका छौ फल्ट के बीचमा हुन्छ भन्दा लाइन टु लाइन फल्ट हुन्छ हैन लाइन टु ग्राउन्ड फल्ट हुन्छ 3 फेज फल्ट हुन्छ है अब तिमीलाई के फल्ट यहाँ बनाउन मन लाग्यो त्यो कुरा हेर्नु मैले यहाँ अब के गर्छु त फेज ए फेज बी फेज सी ग्राउन्ड चारवटै तार के हुन्छ त कम्बाइन हुन्छ भनेर मैले माने 3 फेज फल्ट माने है मैले चाहिँ 3 फेज ग्राउन्ड फल्ट अब फल्ट पनि कति बेला जान्छ भनेर बुझ्न पर्यो अब यहाँ यसलाई चेन्ज गरेर सपोज मानौ मैले सिमुलेसन गरेको टाइममा 5 सेकेन्ड पछि फल्ट गयो रे सपोज मानौ 5 सेकेन्ड पछि 5 पनि नगरौँ ल कति गरौँ भन्छ 5 गरौँ त 5 सेकेन्ड पछि फल्ट गयो रे फल्ट गइरहने कुरा त गर्दैन फल्ट फेरि के हुन्छ त क्लियर पनि हुन्छ हैन 5 सेकेन्ड पछि फल्ट गयो र फल्ट फेरि के भयो त 2 सेकेन्ड पछि क्लियर भयो रे 7 सेकेन्डमा फल्ट भनेपछि हामीले त्यसलाई यसरी डिनोट गर्छौं है त 5 लेख्ने अगाडि त्यसपछि स्पेस दिएर 7 लेख्ने यसरी हेर त स्विचिङ टाइममा त्यसपछि ओके गर्ने अनि त्यसपछि रन गर त अब फल्ट गयो भने फ्रिक्वेन्सीमा के फरक पर्छ त्यो कुरा हेरौँ है हामी फ्रिक्वेन्सी कस्तो हुन्छ 3 फेज फल्ट गयो भने सबैले रन गरेर त कस्तो आउँछ दाइ फेरि भन्नु त एकचोटी 5 र 7 है यहाँ के गर्ने 5 राख्ने पहिला अगाडिकोमा 5 राख्ने पछाडिकोमा 7 राख्ने 5 को मिनिङ के भनेपछि 5 सेकेन्डमा फल्ट जान्छ अनि पछाडिको 7 भनेको चाहिँ 7 सेकेन्डमा चाहिँ के हुन्छ त फल्ट क्लियर हुन्छ भनेको के 2 सेकेन्ड पछि फल्ट क्लियर हुन्छ भनेको यसको मिनिङ ठीक छ अरु सबै जस्ताको जस्तै राख्ने यहाँ 5 र 7 मात्र चेन्ज गर्ने अरु सबै जस्ताको जस्तै है त्यसपछि ओके गर अब सबैले रन गर त के आउँछ अलिकति डिस्टर्ब आयो त्यहाँनेर 5 देखि 7 सम्म हो डिस्टर्ब आउनै पर्थ्यो नि हैन फल्ट गएपछि डिस्टर्ब आउनु पर्छ नि त्यही भएर हेर्नु खोजेको ल हेर त यस्तो आयो यस्तो धेरै डिस्टर्ब आएन 3 फेज फल्टमा के जोड्ने रे एकचोटी देखाइदिनु न त्यसो भन त कहाँ जोड्ने रे त्यसलाई यसलाई यहाँको ए सँग जोड्ने यहाँ जुन ए छ नि हाम्रो त्यो जुन लोडको ए छ नि यसरी है ल हेर
फल्ट यसो सिलेक्ट गर्ने है। त्यसपछि यहाँ जाने, यो एलाई के गर्ने त यहाँको एसँग जोड्ने, यो बीलाई के गर्ने बीसँग जोड्ने, यसरी यो सीलाई के गर्ने त यसरी सीसँग जोड्ने यहाँ लोडको क्रसको। ठिक छ। त्यसपछि यसलाई यसरी चेन्ज गरेर यो 1/60 र 5/60 छ, यसलाई चाहिँ के गर्ने 5 र 7 लाई 5 बनाउने, पछाडिकोलाई 7 बनाउने। ठिक छ। ल त्यसपछि रन गर्ने है। रन गरेपछि कस्तो आयो भन सबैले? यस्तो आयो कि आएन सबैको? छुट्टै है यो चाहिँ यस्तो आयो, ठ्याक्क यसरी माथि गयो। त्यस्तो आएन दाइ, जानेर 5 थियो, 5 मा ठ्याक्क कट भयो अनि हल्का सानो डिस्टर्बेन्स आएर मात्र गयो, अरु त सब नर्मल। त्यस्तो ठुलो त केही पनि आएन यसो। कति माथि एम जस्तो भयो, कति माथि जस्तै मेरो यहाँ 1.25 माथि पुगेछ ल। यति फ्रिक्वेन्सी इन्क्रिज भएको छ। नर्मल कतिको यति हो, यति मेरो इन्क्रिज भयो ल। हेर त फल्ट गइसकेपछि यसबाट के कुरा बुझ्यो ल? हेर है त, मेरो हेर है फल्ट गयो यहाँ 5 सेकेन्डमा मेरो फल्ट गयो। फल्ट गइसकेपछि ठ्याक्क फ्रिक्वेन्सी इन्क्रिज हुँदै हुँदै गयो माथि है। अनि यो 7 सेकेन्ड हो, यो पोइन्ट भनेको 7 सेकेन्ड हो। 7 सेकेन्डमा फेरि मेरो के भयो त फल्ट क्लियर भयो। फल्ट क्लियर भइसकेपछि फ्रिक्वेन्सी माथि जान सकेन, फेरि के भयो त सिस्टम स्टेबलमा आउनु खोज्यो, फेरि तल आयो अनि फेरि सिस्टम स्टेबल भयो। यसरी यदि मैले त्यहाँ फल्ट मेरो भइरह्यो अरे, सपोज मानौ मेरो कतै घरतिर बिजुलीको पोल के भयो ढल्यो, 3 फेज फल्ट आयो भने के हुन्छ? यदि मैले त्यो फल्ट क्लियर गरेन हैन, कुनै सर्किट ब्रेकर अफ भएन भने के हुन्छ? फ्रिक्वेन्सी माथि माथि जान्छ, फ्रिक्वेन्सी धेरै इन्क्रिज हुन्छ अनि फाइनली जेनेरेटर के हुन्छ त बन्द हुन्छ है। तर यहाँ त्यस्तो भएन, यहाँ के भयो त फल्ट क्लियर भयो, त्यसपछि यसरी आफै स्टेबल आयो। अब तिमीले घरमा आफै ट्राई गर्ने, फल्टको टाइम यसो इन्क्रिज गर्ने, फेज ए फेज बी फल्टलाई नराखेर फेज एलाई मात्र राख्ने हैन, ए र बी को बीचमा राख्ने, त्यो यसलाई सिस्टम मैले गर्ने हो। ठिक छ। अनि हामीले यहाँ अब करेन्ट पनि हेरेका छैनौँ। अब तिमीले करेन्ट र भोल्टेज पनि हेर्न पर्यो फल्ट गएको बेला कस्तो हुन्छ भनेर। जस्तै फर इक्जाम्पल मैले यहाँ भोल्टेज र करेन्ट बनाएर देखाउँछु र हाम्रो लास्ट हो है। अब यहाँ तपाईले यहाँ त एउटा कम्पोनेन्ट बेसी छ जस्तो लाग्यो त मलाई। हेर्नु त 3 फेज फल्टसँग कनेक्ट गर्नु भएको छ नि। के गरे फल्ट भनेको यो हैन, एउटा कम्पोनेन्ट बेसी छ जस्तो लाग्यो यहाँनिर है। अब हेर फिगरमा यसमा भोल्टेज र करेन्ट कस्तो हुन्छ म तिमीलाई देखाउँछु त ल। हेर फल्ट गइसकेपछि म सिकाउँदैन तिमीलाई यसरी गर्ने भने यसरी देखाउँछु न। ल हेर यस्तो आउँदो रहेछ। ल हेर यो भनेको भोल्टेज है, माथिको चाहिँ भोल्टेज हो, तलको चाहिँ करेन्ट। हेर तिमीले पढेका छौ नि पावर सिस्टममा, फल्ट गयो भने चाहिँ 3 फेज फल्ट गयो भने भोल्टेज के हुन्छ? 0 हुन्छ नि हैन, टर्मिनलको भोल्टेज। ल हेर 0 सक्छ नि, यो भोल्टेज हाम्रो 0। करेन्ट के हुन्छ? म्याक्सिमम हुन्छ, किन? फल्टको बेला म्याक्सिमम करेन्ट फ्लो हुन्छ। ल हेर करेन्ट म्याक्सिमम फ्लो भएको छ हो कि हैन? यसरी भोल्टेज चाहिँ के छ त 0 मा गयो। दिस इज इन्ट्रेस्टिङ हो है। यसरी तिमीले हेर्न सक्छौ है यो कुराहरु चाहिँ है। अब यो कुराहरु सबै गर्न चाहिँ यो उसमा चाहिँ भ्याउँदैन, यति मात्र गर्न फेरि तिमीलाई आधी घण्टा लाग्छ। अब तिमीहरूको सिलेबस आजको सिलेबस आज नै भ्याइएको छैन है, इन्भर्टर हामीलाई अझै गर्न बाँकी छ है। त्यही भएर अब सबै कुराहरु चाहिँ म तिमीलाई उ गर्न भ्याउँदिन हैन। तिमीले चाहिँ अब आफै यसलाई के गर्न पर्ने कुरा है त। ल अब आजलाई यति नै गरौँ है। है हजुरको यसमा नि त्यो बीचको वाला जुन 3 फेज भन्दा यतापट्टि साइडमा कम्पोनेन्ट एउटा बेसी राख्नु भरेछ कि भन्नाले त्यो राख्नुपर्ने नै होला। हामीले चाहिँ राखेको छैनौँ, त्यही भएर हो फरक आएको हैन। भन्नाले हजुर त्यही हो। त्यो भनेको चाहिँ भिआई मेजरमेन्ट हो। हेर त्यहाँ 3 फेज भिआई मेजरमेन्ट भनेको चाहिँ भोल्टेज र करेन्ट मेजर गर्ने हो। मैले तिमीलाई भोल्टेज र मेजर करेन्ट गर्ने भनेर मैले तिमीलाई होमवर्क दिएको छु, तिमीले चाहिँ घरमा गएर अब राख्नु बीचमा, बुझ्यौ है त। यसले गर्दा फरक आउने चाहिँ हैन, यो भनेको मेजरमेन्ट बक्स। ल अब केही प्रब्लम छ त कसलाई? सेभ गर्न सिकाइदिनु न यो अहिले गर्न। हेर है सेभ गर्नलाई तिमीले के गर्ने त भनेपछि जस्तै मैले यो फाइल मैले सेभ गर्नु पर्यो भनेपछि यहाँ फाइलमा जाने, यहाँ सेभ एजमा जाने है त। त्यसपछि स्क्रिन शेयर अफ भइराछ तपाईको, स्क्रिन शेयर अफ भइराछ। स्क्रिन हैन शेयर हेर है त। जस्तो मलाई यो सेभ गर्नुपर्ने छ हैन, सपोज म फाइलमा जाने, त्यसको सेभ एज गर्ने है। सेभ एज गरिसकेपछि यहाँ फाइल नेममा अब तिमीलाई के नाम राख्न मन छ त्यो राख्ने। त्यसपछि यो जस्ताको त्यस्तो राख्ने है।
अनि तिमीलाई यहाँ कता राख्न मन छ त्यहाँ आफै यहाँ ब्राउज गर्ने छ है त कुन फोल्डरमा राख्न मन छ त्यसरी तिमीले अनि यहाँ सेभ गरेपछि सेभ हुन्छ है त फाइल दाइ त्यो भिआई मेजरमेन्टको सर्किट यसो सर भनिदिनु त एकचोटि सर्किट भनिदिनु मात्र हो भिआई मेजरमेन्टको मैले तिमीलाई होमवर्क दिन्छु भनेको थिएँ हैन आवाज सोधिहाल्यो ठिकै छ है ल सर्किट भिआई मात्र मेजरमेन्ट भने है यहाँ 3 फेज भिआई राख्ने 3 फेज भिआई राखेपछि आउँछ आफै यो आयो है अब यसमा चाहिँ तिमीले इनपुटमा जोड्ने तार यसरी जस्तै एबीसी आयो नि एबीसी लाई यहाँ जोइन गर्ने त्यसपछि आउटपुट भनेको एबीसी नै जान्छ त्यही एबीसी हो है त्यो बीचमा आएकोलाई चाहिँ हामीले यहाँ जोड्दिने र त्यो बीचबाट चाहिँ कति करेन्ट फ्लो भइरहेछ र त्यो पोइन्टको भोल्टेज कति छ भन्ने कुरा चाहिँ यहाँ भिएबीसी र यो आइएबीसी बाट दिन्छ यसलाई तिमीले स्कोपमा राख्यो भने चाहिँ ठ्याक्क तिमीले हेर्न सक्छौ है त अहिले मैले यति नै भने यसको बारेमा धेरै भन्नु ठीक छ भाइ आजलाई सेसन यति नै गरौँ होला दाइ यति गरौँ भाइ आजलाई धेरै नै भयो हैन हजुर अब भोलि आउँदा चाहिँ है भोलि आउँदा चाहिँ इन्भर्टरको बारेमा के पढ्ने त भनेपछि तिमीहरूले तिमीलाई म एक दुईटा कुरा भनिदिन्छु है अनि भोलि अलिकति कोर्स हामीले छिटो लानुपर्ने हुन्छ किनभने आज हामीले कभर गर्नुपर्छ है भोलि पनि तिमीले के गर्न पर्यो त भनेपछि है भोलि आउँदाखेरि म तिमीलाई एक दुईटा कम्पोनेन्टहरुको म तिमीलाई नाम भन्छु है युनिभर्सल ब्रिज नाम त्यहाँ कपीमा टिपिराख है युनिभर्सल बिआरआई डिजी युनिभर्सल ब्रिज एउटा यो है त्यसपछि आइजीबीटी डायोड यो है त्यसपछि फेज साइन जेनरेटर यो त्यसपछि अर्को भनेको चाहिँ अर्को के थियो भने चाहिँ पीडब्ल्यूएम जेनरेटर यो है त्यसपछि यो जेनरेटर हैन पीडब्ल्यूएम अर्को जेनरेटर है पीडब्ल्यूएम 2 लेभल है यो वाला है त्यसपछि अर्को भनेको यो भयो अनि त्यसपछि अर्को पल्स जेनरेटर यो 5 टा 1 2 3 4 हजुर दाजु त 3 फेज के भन्नु भयो र आइजीबीटी डायोड है यो भनेको युनिभर्सल ब्रिज यो भनेको चाहिँ पीडब्ल्यूएम जेनरेटर है यो भनेको चाहिँ आइजीबीटी डायोड यो भनेको चाहिँ पल्स जेनरेटर यो भनेको चाहिँ 3 फेज साइन जेनरेटर यति कुराहरु कपीमा लेख्ने र यो कुराहरुको बारेमा चाहिँ के कसरी सर्किटमा काम गर्छ यसको इनपुट र आउटपुट के हुन्छ त्यति कुरा बुझ्नु पर्यो धेरै बुझ्नै पर्दैन इनपुटमा हामीले के दिन्छौं आउटपुटमा हामीले के पाउँछौं यो कुराहरु मैले तिमीलाई भोलि बुझाउँदैन किनभने चाहिँ मैले तिमीलाई होमवर्क दिएको कुरा होमवर्क दिइसकेछु तिमीले अब यदि होमवर्क गरेन भने चाहिँ तिमीले भोलि फेरि बुझ्न गाह्रो हुन्छ तिमीलाई त्यो भनेको धेरै टाइम लाग्दैन 10 मिनेटको मात्र कुरा हो तर म्याटल्याबमा जाने अथवा म्याटल्याब छ भने चाहिँ नेटबाट बुझ्दा पनि हुन्छ है यसै तिमीले यसको बारेमा पढ्ने भोलि हामी इन्भर्टरको डिटेलिङ एनालाइसिस चाहिँ गर्दैनौं इन्भर्टर भनेको के हो त्यसले कसरी काम गरिरहेको हुन्छ सर्किटमा भन्ने मात्र हामीले हेर्छौं है त र इन्भर्टरको एनालाइसिस मात्र गर्यो भने पनि त्यसको लगभग 2 दिन जति लाग्छ मलाई त्यसको डिटेलमा जानु पर्यो दाइ हजुर यो भिडियो चाहिँ कुन च्यानलमा हाल्दिनु हुन्छ